Hello, Jamesy, and very, very good morning. किनकि मलाई लाग्छ तपाईहरु आज एकदमै राम्रो रेस्ट गरेर तपाई एकदमै ताजा भएर बिहान उठ्नु भएको छ भनेर. सो इट्स अ भेरी गुड मर्निङ. साच्चै पनि बाहिर हेर्दाखेरि दिन पनि अति नै सुन्दर छ, एकदमै घमाइलो हामीले देखिरहेका छौं. घाम लागेको छ. हुन त अहिले बर्खाको समय आइसकेको छ, तैपनि एकदमै आजको दिन चाहिँ एकदमै सुन्दर, एकदम राम्रो छ. सो इट्स अ भेरी गुड मर्निङ. हालेलुया. हामीले धार्मिकताको क्लास हेरिरहेका छौं र यो 3 दिनमा मलाई विश्वास छ तपाईहरुले यस्ता यस्ता कुराहरू सुनिसक्नुभयो, बुझिसक्नु भएको छ कि जसले गर्दाखेरि तपाईको जीवन 3 दिन अगाडि जस्तो थियो, तपाईहरुको विचार 3 दिन अगाडि जस्तो थियो, अहिले त्यस्तो रहेको छैन भन्ने मलाई विश्वास छ. परमेश्वरलाई हामी धन्यवाद दिन्छौं किनकि साच्चै पनि परमेश्वर बुवा कति प्रेमिलो हुन्छ, कति दयालु हुनुहुन्छ. उहाँ कति हाम्रो वास्ता गर्नुहुन्छ. उहाँ चाहनुहुन्छ हामीले उहाँको योजना बुझेको, उहाँको इच्छा बुझेको. आमेन. र त्यसै कारणले गर्दाखेरि अहिलेको यो समय जुन तपाईले पाउनु भएको छ, तपाईको जीवनमा तपाईले यो अहिलेको दिनहरू तपाईले सामना गर्नु भएको छ, प्राप्त गर्नु भएको छ, यो यस्तो अवस्थामा पनि तपाईले परमेश्वरको हृदय बुझ्न पाइरहनु भएको छ, उहाँलाई घनिष्ठतामा नजिकबाट चिन्न पाइरहनु भएको छ. यो एउटा संजोगले भएको कुरा होइन. कुनै पनि कुरा हाम्रो जीवनमा संजोगले हुँदैन. सबै परमेश्वरको योजना अनुसार नै हाम्रो जीवनमा हुन्छ. र तपाईले यो कुरा आज जान्नुहोस् कि यो समय तपाईको जीवनमा जुन आएको छ, परमेश्वरले अघिबाट नै योजना गर्नुभएको दिनहरू हुन्, समयहरू हुन् तपाईको जीवनमा. आमेन. आउनुहोस् हामी प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ. परमेश्वर पिता, हामी तपाईलाई धेरै धेरै धन्यवाद दिन्छौँ. साच्चै पनि तपाईले हामीलाई कति प्रेम गर्नुहुन्छ र वास्ता गर्नुहुन्छ. तपाईले वास्ता गर्नुहुन्छ भन्ने कुराको उदाहरण अथवा प्रमाण हामीले चारैतिर, प्रभु हाम्रो दायाँ बायाँ चारैतिर हामी देख्छौँ कि हामीलाई कसरी यति सुरक्षित राख्नु भएको छ, यति आनन्दित राख्नु भएको छ, यति शान्तिमा राख्नु भएको छ. र यी दिनहरूमा मानिसहरू घबराइरहेका छन् भनेदेखि हामीलाई त तपाईले तपाईको वचनद्वारा तपाईलाई नजिकबाट चिन्ने मौका दिइरहनु भएको छ. धन्यवाद. साँच्चै नै हामीले पुरानो नियममा पनि हेर्यौं भनेदेखि जब पनि यस्ता स्थितिहरू आए, तपाईको भय मान्ने व्यक्तिहरूले त तपाईलाई अझै नजिकबाट चिन्न सके. तपाईको प्रोभिजन्सहरू, तपाईले जति पनि प्रभु आशिषहरू दिनुभयो, उनीहरूले फर्स्ट ह्यान्ड ती कुराहरूको, ती आश्चर्य रूपमा तपाईले प्रदान गर्नुभएको, प्रोभाइड गर्नुभएको कुराहरू उनीहरूले अनुभव गर्न पाए. त्यसैले आज हामीले पनि पाइरहेको छौँ. धन्यवाद दिन्छौँ तपाईलाई. तपाईकै प्रशंसा र महिमा गर्दछौँ. आजको यो क्लासलाई पनि हामी तपाईको हातमा राख्दछौँ. पवित्र आत्मा, तपाईँ हाम्रो माझमा हुनुहुन्छ. हामी अझै पनि तपाईलाई स्वागत गर्दै भन्दछौँ कि सुरुदेखि अन्तसम्म रहिकन हामीलाई सिकाउनुहोस्. यो होइन कि तपाईले सिकाउनुहुन्न भनेर हामीले भन्नुपर्छ, तपाईसँग बिन्ती गर्नुपर्छ भन्ने होइन, तर तपाईलाई हामी हाम्रो तर्फबाट पनि भन्छौँ कि सो मच रेडी, हामी यति तयार छौँ तपाईबाट सिकाइनुको निम्ति. धन्यवाद तपाईलाई पवित्र आत्मा. परमेश्वर बाबा, हामी तपाईलाई धन्यवाद दिन्छौँ. हालेलुया. पवित्र आत्मा स्वागत गर्छौं, पूर्ण हृदयले स्वागत गर्छौं. पवित्र आत्मा स्वागत गर्छौं, पूर्ण हृदयले स्वागत गर्छौं. पवित्र आत्मा आउनुहोस् हाम्रो माझमा, तपाईको ठाउँ लिनुहोस् ख्रीष्टको मण्डलीमा. लिएर जानुहोस् हामीलाई पिताको उपस्थितिमा. लिएर जानुहोस् हामीलाई येशूको उपस्थितिमा. पवित्र आत्मा
स्वागत गर्छौं, पवित्र आत्मा स्वागत गर्छौं। साँच्चै नै हामी यो आराधना गर्दै तपाईलाई हामी स्वागत गर्दछौं। धन्यवाद पवित्र आत्मा हाम्रो माझमा हुनुभएको लागि। ख्रीष्ट येशूको नाममा हामी माग्छौं, आमेन। हामीले धार्मिकताको क्लासमा धेरै कुराहरू हामीले हेरिसकेका छौं। तपाईहरु धेरैजना जोडिसक्नु भएको छ भन्ने म विश्वास गर्दछु। हामी अब क्लासलाई अगाडि नै बढाउँदै लिएर जानेछौं। तपाईले कति जनाले मैले पछि हेरे प्रश्न पनि गर्नुभएको रहेछ। जस्तै कि एकजनाले एउटा प्रश्न के गर्नुभएको थियो भन्दाखेरि पहिलो आदम र दोस्रो आदम मैले बुझिन, अझै राम्रोसँग बुझाइदिनुहोस् न भनेर तपाईले भन्नुभएको रहेछ। अब मैले पछि गएर किन मेरो हातमा अहिले यहाँ कुनै डिभाइसेसहरू छैन र मैले तपाईहरुको कमेन्ट्सहरू पनि हेर्न पाउँदिन र अहिले खासै क्लासको बेलामा मैले त्यसको उत्तरहरू पनि अहिले खासै मैले दिन सक्दिन, किनकि हामी डाइभर्ट भइहाल्छौँ त्यस्तो गर्यो भने। तर हाम्रो जुम सेवामा तपाईहरुले एकदमै साँच्चै पनि नबुझ्नु भएको कुनै कुरा छ भने जुम सेवामा तपाईले सोध्न सक्नुहुन्छ है। र अहिलेको लागि चाहिँ तपाईले त्यो प्रश्नहरू चाहिँ लेखेर राख्नुहोस्, ताकि तपाईले पछि नबिर्सिनुको निम्ति लेखेर राख्नुहोस्। पछि गएर तपाईले सोध्न सक्नुहुन्छ त्यही प्रश्न। र हो त्यसरी तपाईहरुले कतिले प्रश्न गर्नुभएको आन्सर मैले नदिएको खण्डमा अब तपाईहरुले ओहो मैले जति प्रश्न गरिनु उहाँले उत्तर दिनुहुन्न भनेर नसोच्नुहोस्। त्यसको उत्तर पछि अवश्य पनि हामी दिउँला। र साथै यदि मैले भनिसके तर तपाईले बुझ्नु भएको छैन भने तपाईले रिवाइन्ड गरेर अथवा फेरि फर्केर गएर तपाईले यो रेकर्डेड भएर बसेको हुन्छ युट्युबमा, तपाईले गएर फेरि त्यो के भन्नुभएको रहेछ उहाँले भनेर फर्काएर भनौँ न तपाईले ब्याक गएर हेर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी अगाडि नै बढ्नेछौँ, आमेन। र यसरी हामीले धार्मिकताको क्लासमा धेरै कुराहरू हेरिसकेका छौँ र म सर्रै एउटा हामीले अहिलेसम्म पढिसकेको कुराहरू म तपाईलाई एकदमै मुख्य बुदाहरू म तपाईलाई भनिदिन्छु। हामीले के हेर्यौं कि परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा उहाँको धार्मिकता तुल्याइसक्नु भएको छ भन्ने कुरा हामीले हेर्यौं। र अब हामीमा कुनै पनि दोषी विचार छैन, कुनै पनि खिन्न विचार छैन, विगतका पापहरूको कुनै दोष हामीमा छैन। हामी शुद्ध अनि पवित्र भइसकेका छौं ख्रीष्टको रगतले भन्ने कुरा हामीले हेर्यौं। र हामी धार्मिक भइसकेका छौं। र धार्मिकता के हो? परमेश्वरसँग एकदमै साहसिलो भइकन, कुनै पनि पाप नगरे जस्तै, नडराइकन, निम्न महसुस नगरिकन, दोषी महसुस नगरिकन खडा हुन सक्ने योग्यतालाई भनिन्छ धार्मिकता। उहाँसँगको बराबरीको स्थानलाई भनिन्छ धार्मिकता। र त्यो धार्मिकता चाहिँ बाइबलले भन्दछ कि स्वयं परमेश्वर नै हाम्रो निम्ति बन्नुभयो र त्यो धार्मिकता हामीलाई दिनुभयो ख्रीष्ट येशूमा भन्ने कुरा हामीले हेर्दै आएका छौं। र त्यसरी नै धार्मिकता चाहिँ हामीसँगको सरोकारको कुरा होइन, तर सम्पूर्ण रूपले परमेश्वरसँगको सरोकारको कुरा हो। किनभनेदेखि उहाँले नै हामीलाई धार्मिक घोषित गरिदिनु भएको हो। हामीले धार्मिकता कमाएर कमाउन सक्दैनौँ। हामीले जति नै गुड वर्क्स, हामीले असल काम गरे तापनि हामीले त्यो धार्मिकता, परमेश्वरको त्यो धार्मिकता हामीले कमाउन सक्दैन। अर्थात् हामी त्यो स्थानमा पितासँगको बराबरीमा, परमेश्वरको बराबरीमा हामी पुग्न सक्दैनौँ। हामी जति धार्मिक क्रियाकलाप गरे तापनि, हामीबाट चाहिँ त्यो धार्मिक भनेर भने तापनि, त्यो भनौँ एकदम राम्रो कर्म हामीले भनेर सोचे तापनि त्यो बाहिर आउँदाखेरि बाहिर पुगुन्जेलसम्म त्यो अधर्म नै भइसकेको हुन्छ। किनभने हामी भित्र ख्रीष्ट बिना केही पनि असल कुरा छैन। तर आज हामी असल भएका छौँ भने, आज हामी शुद्ध, हाम्रो शुद्धिकरण भएको छ भनेको चाहिँ किनभने ख्रीष्ट येशू स्वयं हाम्रो खालि धार्मिकता होइन तर शुद्धिकरण पनि हुनुहुन्छ, हाम्रो उद्धार पनि हुनुहुन्छ। र ख्रीष्ट येशू हामी भित्र हुनुहुन्छ भने, अर्थात् हामीले लिएका छौँ भने मात्रै हामीबाट अब केही असल कुरा बाहिर निस्किन्छ, आमेन। नत्र उहाँ बिना चाहिँ कुनै पनि असल कुरा निस्किने थिएन। हामी कसैले पनि कुनै पनि कर्म गरेर, कुनै पनि इभन आफ्नो शरीरलाई हामीले दुःख दिएर चाहिँ हामीले धर्म कर्म गरे तापनि हामी उहाँ कहाँ पुग्न चाहिँ सक्दैनौँ। हामी चुकी नै रहेका हुन्छौँ र चुकी नै रहेको थियो मानव जाति। त्यसै कारणले गर्दाखेरि स्वयं परमेश्वर नै ओर्ली आउनु परेको हो र उहाँ आउनुभयो अनि हामीलाई उहाँको धार्मिकता, हामीलाई शुद्ध बनाएर हामीलाई उहाँको धार्मिकता तुल्याउनु भयो, आमेन। अब हामीलाई धार्मिकताले परमेश्वर भनौँ शैतान माथि पनि मालिक बनाएको छ। हामी
शैतान के अरे आदाम र हावाले जे कुराहरू शैतानका हातमा गुमाएका थिए, सुम्पिदिएका थिए, ती सबै यीशु ख्रीष्टमा परमेश्वरले हामीलाई फिर्ता दिनुभएको छ भन्ने कुरा हामीले हेर्दै थियौँ। र यो धार्मिकता जबसम्म हामीले थाहा गर्दैनौँ, बुझ्दैनौँ, तबसम्म शैतानले हामीलाई सबै क्षेत्रमा शासन गरिरहेको हुन्छ र हामी रोग, दुःख, कष्ट, चिन्ता, फिक्री, अभाव, अनिकाल ती सबै हाम्रो मालिक बनिरहेका हुन्छन्। जबसम्म हामीले हाम्रो धार्मिकता, हामी धार्मिक छौँ भन्ने कुरा हामीले बुझेर हामीले त्यसलाई भनौँ, हामी त्यसको त्यो धार्मिकताको ज्ञानमा हामी बढ्दैनौँ, तबसम्म हामी दबिएर नै बसिरहेका हुन्छौँ भन्ने कुरा हामीले हेर्दै थियौँ र तपाईँहरूले बुझिसक्नु भएको छ होला भनी म विश्वास गर्दछु। र हामीले हिजो के हेऱ्यौँ भन्दाखेरि के कुराहरू हामीलाई परमेश्वरले पुनःस्थापित गर्नुभएको छ भन्ने कुरा। पहिला त परमेश्वरसँगको त्यो बराबरीको स्थान, हाम्रो स्ट्यान्डिङ विथ गड, उहाँसँगको हाम्रो अडान, हाम्रो स्थान हामीलाई उहाँले फिर्ता दिइसक्नु भएको छ। दोस्रोमा उहाँसँगको सङ्गति हामीले फेरि पाइसकेका छौँ। तेस्रोमा विश्वास पनि फेरि पुनःस्थापित भइसकेको छ, शान्ति पनि पुनःस्थापित भइसकेको छ, हाम्रो स्वतन्त्रता पनि पुनःस्थापित भएको छ र हामीले त्यति मात्र होइन, धर्मपुत्र र पुत्री हुने अधिकार पनि हामीले पाएको छौँ, त्यो आत्मा पनि हामीले पाएका छौँ। र आज त्यसै कारणले गर्दाखेरि हामीले उहाँलाई अब्बा पिता भनेर पुकार्न सक्ने भएका छौँ। आमेन। र साँच्चै पनि स्वर्गसँगको एकदमै बयानै गर्न नसक्ने एउटा सुन्दर र मिठो बराबरीमा हामीलाई धार्मिकताले लिएर आएको छ। स्वर्ग नै हाम्रो घर भएको छ भन्नु नै पर्दा। आमेन, हालेलुया। र हामीले त्यसरी नै आज हामी अगाडि बढ्दै जानेछौँ। र हिजोको दिन हामीले धेरै मात्रामा केही समय हामी ब्याक गएर चाहिँ आदम र हव्वाको स्थान कस्तो थियो, परमेश्वरले आदम र हव्वालाई कस प्रकारको सृष्टि गर्नुभएको थियो भन्ने कुरा हामीले हेरेका थियौँ, होइन त? र हामीले हेऱ्यौँ आदम र हव्वालाई कस प्रकारको परमेश्वरले सृष्टि गर्नुभएको थियो। उहाँसँगको बराबरीमा सबै असल कुराहरू उहाँले दिनुभयो र उहाँको नै यस्तो एउटा अलौकिक दिमाग उहाँले दिनुभएको थियो भन्ने कुरा हामीले हेऱ्यौँ। उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको थियो र सबै कुरामाथि अधिकार गर्न दिनुभएको थियो, त्यो अधिकार दिनुभएको थियो भन्ने कुरा हामीले हेऱ्यौँ। र ती सबै कुराहरू आदम र हव्वाले पाप गरेको हुनाले गर्दाखेरि गुमाएका थिए भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसपछि फेरि यीशु ख्रीष्टमा ती सबै कुरा उहाँले हामीलाई फिर्ता गरिदिनु भएको छ। अब हामीले पाइसकेका छौँ, हामी फेरि त्यो बराबरी स्थानमा आइसकेका छौँ, आउनेवाला होइन, पाइसकेका छौँ। त्यही दिमाग हामीले पाइसकेका छौँ, किनकि त्यसै कारण बाइबलले भनेको छ वी हेभ द माइन्ड अफ क्राइस्ट, हामीसँग ख्रीष्टको विचार छ भनेर भनिएको छ। आज हामीलाई परमेश्वरको स्वरूपमा बनाउनु भएको थियो भनेदेखि आदम र हव्वालाई र मानव जातिलाई हामी त्यो स्थान गुमेको थियो, हाम्रो त्यो स्वरूप गुमेको थियो। तर ख्रीष्ट यीशुमा फेरि हामी आत्मामा नयाँ गरी जन्मेका छौँ। स्वयं परमेश्वरले उहाँले नै हामीलाई जन्माउनु भएको छ भनेदेखि यसो विचार गर्नुहोस्, परमेश्वरले के कुरालाई जन्माउनुहुन्छ होला? परमेश्वरले अवश्य पनि परमेश्वर नै जन्माउनुहुन्छ। यो प्राकृतिकको नियम नै हो कि उस्तैलाई जन्माउने, होइन? जनावरले जनावरलाई जन्माउँछ, मानिसले मानिसलाई जन्माउँछ, चराचुरुङ्गीले चराचुरुङ्गीलाई नै जन्माउँछ, रुखपातले रुखपात नै जन्माउँछ भनेपछि परमेश्वरले पनि अवश्य पनि परमेश्वर नै जन्माउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो भन्न हामी घबराउनु हुँदैन कि हामी चाहिँ साँच्चै पनि परमेश्वर जस्तै नै छौँ। आमेन। को एउटा हिस्सा हो हामी। वी आर गड मल्टिप्लाइड। हामी त परमेश्वर गुणामा बढेको हो के, परमेश्वर वृद्धि भएका हौँ। यस पृथ्वीमा हामीले परमेश्वरको स्थान लिएर बसेका छौँ। स्वयं परमेश्वरले राख्नु भएको हो यो। हामीले यो भनेर हामी फुटानी भएका होइनौँ, हामी भनौँ न एउटा आएका होइनौँ नकारात्मक रूपमा, तर परमेश्वरले दिनुभएको स्थानको आह्वान गरेका हौँ अथवा घोषणा गरेका हौँ। जुन कुरा परमेश्वरले गर्नु भन्नुहुन्छ यो हो सबभन्दा ठुलो नम्रता। परमेश्वरले हामीलाई जे बनाइदिनु भएको छ त्यो कुरा हामीले घोषणा गर्नु चाहिँ सबभन्दा ठुलो नम्रता हो। आमेन। र यसरी हामीले शैतानमाथि पनि अधिकार पाएका थियौँ। जसरी आदम र हव्वालाई परमेश्वरले यी सबै कुरालाई तिमीहरूको आफ्नो वशमा राख्नु भन्नुभएको थियो नि त, होइन? हो, त्यही नै आज अधिकार हामीले फेरि फिर्ता पाएका छौँ। आमेन। र परमेश्वरले आदम र हव्वालाई अजम्मरी पनि बनाउनु भएको थिएन र मर्न सक्ने अथवा
मर्न सक्ने पनि बनाउनु भएको थिएन, नमर्न सक्ने भएको थिएन, एकदमै न्युट्रलमा बनाउनु भएको थियो। तर अब सधैँको लागि जिउने कि अब मर्ने भन्ने कुरा चाहिँ आदम र हावाकै हातमा छोडिदिनु भएको थियो। आदम र हावाले चाहिँ छान्न सक्थे, तर दुःख लाग्दो कुरा त्यतिखेर त उनीहरूले छानेर आत्मामा मरेर गए, शरीरमा पनि कति मरेर गए, दोस्रो मृत्यु पनि कतिको भएको छ। अब कतिजना त हामीलाई थाहा छ स्वर्ग प्राप्ति उनीहरूलाई हुँदैन, किनकि यसरी परमेश्वरलाई चिनेनन्, उनीहरूले यसरी चिनेनन् कि अब एकदम पतन नै भएर गयो। त्यो चाहिँ परमेश्वरको लागि पनि एकदम दुःखदायी कुरा हो। उहाँले पनि त्यो कुरा चाहनुहुन्न। बाइबलमा भनेको छ परमेश्वर चाहनुहुन्न कि एकजना पनि नर्क गएको। तर पनि दुःख लाग्दो कुरा, अब कतिलाई त शैतानले हत्याइसकेको छ, किनभने त्यसको योजना नै त्यही नै थियो। किनकि त्यसलाई थाहा थियो कि म त अब यसै पनि नर्क जाने, उसै पनि नर्क जाने। शैतानको निम्ति त त्यो अन्तिम दण्ड, द लेक अफ फायर इज रेडी, एकदमै त्यो आगोको गन्धक भन्छ नि, होइन हो, त्यो त तयार छ शैतानको निम्ति। तर शैतानले के भन्यो, म त जाँदैछु, यसै पनि उसै पनि मेरो समय जब आउँछ, तर म एक्लै जाँदिनँ। परमेश्वरले आफ्नो स्वरूपमा बनाएको सृष्टिलाई जति सक्दो म थुपारेर अथवा जम्मा गरेर म सँगसँगै लिएर जान्छु भनेर त्यो हाम्रो पछि लागेको। थाहा छ तपाईँलाई? तपाईँ को हुनुहुन्छ त्यसको लागि लागेको होइन, तर तपाईँलाई परमेश्वरले जे बनाउनु भयो नि, तपाईँ परमेश्वरको हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि शैतान तपाईँसँग रिसाउँछ, किनकि शैतान परमेश्वरको शत्रु हो सबभन्दा पहिला। र अब परमेश्वरको जति पनि कुराहरू छन्, शैतानले त्यो कुराहरूलाई ध्वंस पार्नेतिर ऊ लागि परेको छ। हामी परमेश्वरका हौँ, त्यसै कारणले गर्दाखेरि शैतान हामीसँग रिसाउँछ। तर चिन्ता छैन, हामी येशू ख्रिस्टलाई प्राप्त गरी येशू ख्रिस्टलाई हाम्रो जीवनमा लिइसकेका छौँ। हाम्रो जीवन ख्रिस्टभित्र लुकिएको छ, र यतिका कुराहरू हामीले धार्मिकताको कुराहरू हेरिसकेका छौँ, होइन त? र यी सबै कुराहरू हेर्दाखेरि त वाउ, म त कन्करर, म त एउटा विजयी म हो रहेछु भन्ने कुरा हामीले देखिसकेका छौँ, होइन? म त एउटा जित्ने व्यक्ति अथवा जितिसकेको व्यक्ति म रहेछु भन्ने कुरा हामीले देखिसकेका छौँ। हामी त कुनै कुराको मुनि पर्नुपर्ने त कुनै पनि कारण रहेनछ। हो, परिस्थिति त आउँछ हामीलाई निम्न तुल्याउन, हामीलाई खिन्न तुल्याउन, हामीलाई एकदमै त असफल छस्, तैँले केही गर्न सक्दैनस्, हेर यी तैँले खालि बडबडाएर के हुन्छ, तैँले खालि स्वीकारेर के हुन्छ। तपाईँले अब यतिका कुराहरू बुझिसकेपछि र तपाईँले स्वीकार्न थाल्नुभयो भने, जसरी यहाँ क्लासमा भनिएको छ, होइन, नाउ यु स्टार्ट टु कन्फेस योरसेल्फ भनेर हामीले जति भनेका छौँ नि, तपाईँले अब स्वीकार्न थाल्नुहोस् आफ्नो निम्ति, आफ्नो जीवनमा भनेर जुन कुराहरू भनेका छौँ। अब तपाईँले सुरु गर्दाखेरि के हुन्छ, शैतान आउँछ, तैँले भनेर मात्रै हुन्छ, परिस्थिति हेर्न भनेर शैतान आउँछ। परिस्थितिले त तैँले स्वीकारे जस्तै त बताउँदैन त भनेर त्यसले तपाईँलाई खिन्न तुल्याउन, एकदमै भनौँ एउटा डिस्करेज गर्न आउँछ, निराश तुल्याउन आउँछ। तर त्यतिखेर तपाईँले त्यसको हातमा अब चाहिँ पर्ने होइन है, अब चाहिँ फेरि पनि केही नबुझे जस्तै फेरि पनि हामी त नि भनेर अब चाहिँ जाने होइन। यतिका बुझिसक्नु भएपछि चाहिँ, आमेन। र अब हो यसरी आउँछ आउनु त, तर पनि तपाईँले आफ्नो अडानलाई, त्यसकारण भनिएको छ कि तिमीहरूको विश्वासलाई बलियो गरी समाति राख, तिमीहरूको स्वीकारलाई बलियो गरी समाति राख, म नआउन्जेलसम्म तिमीहरूले आफ्नो स्थानलाई कब्जा गरेर राख भन्नुभएको छ परमेश्वरले। र कब्जा गर्ने तरिका नै यही नै हो, हिम्मत नहारिकन, साहसिलो भइकन, एउटा कुरामा निश्चित भएर कि मैले आज जे पाएको छु त्यसमा म निश्चित छु, मेरो यो कुरामा दोमत छैन, खै होला कि हो र, त्यस्तो छैन, म निश्चित छु यो यस्तै नै हो भनेर। आमेन। म धार्मिक भइसकेको छु भन्ने कुरामा निश्चित छु, परमेश्वरको बराबरीमा आइसकेको छु भन्ने कुरामा म निश्चित छु, अब कुनै कुराको तल म परेको छुइनँ र पर्नु पर्दैन भन्ने कुरामा म निश्चित छु, मेरो आत्मा नयाँ गरी जन्मिसकेको छ भन्ने कुरामा म निश्चित छु, मैले ख्रिस्टको विचार पाइसकेको छु भन्ने कुरामा म निश्चित छु, अब मैले अनन्त जीवन पाइसकेको छु भन्ने कुरामा निश्चित छु। जुन आदम र हावा चाहिँ अजम्बरी पनि थिएन र मर्ने पनि अब मर्छन् नै भन्ने पनि थिएन, मर्दैनन् भन्ने पनि थिएन, मर्छन् भन्ने पनि थिएन। तर प्रभु येशू ख्रिस्टमा हामीलाई चाहिँ परमेश्वरले अनन्त जीवन दिनुभएको छ। वाउ, इटर्नल लाइफ, कहिल्यै नसिद्धिने, अन्त नहुने जीवन हामीले पाएका छौँ। सो हामी निश्चित भएर भन्नु पर्यो कि मैले अनन्त जीवन पाएको छु, त्यसमा म निश्चित छु। आमेन। हालेलुया, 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 हालेलुया। निश्चित हुनुहोस्। एकछिन हिजो अस्तिसम्म पढेको कुरालाई
एकछिन मनन गर्नुहोस् त। किनकि कति समयमा हामीले पढ्छौँ तर उडाइदिन्छौँ, एउटा कानले सुन्छौँ अर्को कानले उडाइदिन्छौँ। ओ वाह कति राम्रो, आहा कति मजा लाग्यो। मजा लागेर मात्रै पुग्दैन। अघि अस्ति मैले भनिरहेको थिएँ नि कि हामीले माथि माथि सतहमा मात्रै यो कुरा सुनेर चाहिँ धार्मिकताले हामीलाई केही फाइदा गर्दैन, तर हामी गहिरिनुपर्छ, घोरिनुपर्छ, डुब्नुपर्छ, अध्ययन गर्नुपर्छ अथवा ध्यान गर्नुपर्छ, मनन गर्नुपर्छ दिन रात। हो मानौ भनौँ न, मन लागे पनि नलागे पनि यु हेभ टु, हामीले वी हेभ टु, आई हेभ टु, मैले पनि गर्नै पर्छ, तपाईँले पनि गर्नै पर्छ। किनकि प्रियजन हो, शैतान चुप्लाएर बसेको छैन है। शैतानले भ्याकेसन लिएको छैन, त्यो छुट्टीमा गएको छैन, त्यसले छुट्टी पनि लिँदैन कहिले पनि। र हामीले पनि परमेश्वरसँगको हिँडाइ, यो ख्रिस्टीय हिँडाइमा छुट्टी लिनु हुँदैन। म त प्रशस्तै सबै छोडिदिन्छन्। आफूलाई टाइट गर्दै लिएर आएको जुन हेबिटहरू उनीहरूले टाइट गरेका हुन्छन्, एकदम राम्रो भइरहेको हुन्छ। साँच्चै पनि गवाईहरू पनि हामी कति सुन्छौँ, तर केही समयपछि के हुन्छ, 3 महिनापछि चाहिँ उनीहरूले अब छोडिदिन्छन्। अब एकदम ले डाउन, अब लाइक ओहो अब त बिहान बिहान छिटो सुत्नु पाउने भयो, अब त म अब बल्ल अब 3 महिनाको सिद्धियो, जस बाइबल पनि पढेँ, बाइबल स्कुल पनि धेरै मैले बुझेँ भनेर हामी ले डाउन गरिदिन्छौँ। हामी फेरि त्यसलाई भारी बिसाइदिन्छौँ भने जस्तै। त्यस्तो चाहिँ गर्नु हुँदैन, किनकि त्यही बेलामा हो हामी त्यसो गऱ्यौँ भनेदेखि पहिलोको स्थितिभन्दा पनि पछिल्लो स्थिति झन् बत्तर हुन्छ, झनै शैतानले मौका पाउँछ। त्यसकारण आत्मिकी जीवनमा, ख्रिस्टीय जीवनमा चाहिँ कुनै पनि भ्याकेसन भन्ने कुरा हुँदैन। हालेलुया। हामी आज एउटा विषय हेर्नेछौँ जुन बाइबलले धार्मिकतालाई नै हामीले अगाडि बढाउँदै लिएर गएका छौँ। अझै पनि हामीले यो हेऱ्यौँ भनेदेखि अझै हामी स्पष्ट हामी बुझ्दै जानेछौँ। बाइबलले एउटा कुरा भन्छ कि हामीले धार्मिकताको पोसाक पहिरिएका छौँ। वी आर क्लोथड इन राइचियसनेस, हामी धार्मिकताको पोसाक हामीले पहिरिएका छौँ भन्ने कुरा चाहिँ हामीले यशाया 61:10 मा हामी हेरौँ एकचोटि। यशाया 61:10। हालेलुया। म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरो परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। उहाँले मलाई के कुराले ढाक्नु भएको छ रे? उद्धारको पोसाक र धार्मिकताको वस्त्रले मलाई ढाक्नु भएको छ। यु आर कभर्ड विथ द क्लथ अफ राइचियसनेस। तपाईलाई धार्मिकताको वस्त्रले परमेश्वरले ढाक्नु भएको छ भन्ने कुरा यशाया 61:10 ले भन्दछ। लुगाफाटाको कुरा हामीले गर्छौँ भनेदेखि चाहिँ हाम्रो क्लोजेटमा, हाम्रो कपडा राख्ने दराजहरूमा हामीले कति धेरै कपडाहरू त्यसरी राखेको हुन्छौँ, तर हामीले जबसम्म त्यसलाई पहिरिँदैनौँ त्यसले फाइदा दिन्छ त? दिँदैन। हामीसँग 100वटा लुगा भए तापनि जबसम्म हामीले त्यसलाई पहिरिँदैनौँ तबसम्म त्यो केही कामको हुँदैन। र हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि चाहिँ बाइबलभरि नै धार्मिकतालाई एउटा लुगासँग, एउटा पोसाकसँग, वस्त्रसँग चाहिँ तुलना गरेको छ। विशेष गरी वस्त्र है, वस्त्र एउटा रोब चाहिँ के भन्दाखेरि माथिबाट तलसम्म ढाकिने कुरा हो। तपाईँले कहिलेकाहीँ त्यो मुभीहरूमा देख्नुहुन्छ नि होइन, इजरायलीको, अब जस्तै यीशुकै सिनेमामा पनि तपाईँले देख्नुभएको छ होला। उहाँहरूले कस्तो लुगा लाउनुहुन्छ, माथिबाट तलसम्म एउटै लुगा होइन, एक सर गममै ढाकिने लुगा हो।
त्यो दर्शाएको छ धार्मिकतालाई चाहिँ एउटा लुगासँग भनौँ तुलना गरेको हामी देख्दछौँ। र त्यसरी नै भजन सङ्ग्रह 132 को 9 मा पनि हामी हेरौँ। यहाँ पनि हामी देख्छौँ भजन सङ्ग्रह 132। हालेलुया। 132 को 9 मा यसरी लेखिएको छ, तपाईका पुजारीहरूले धार्मिकताको वस्त्र धारण गरून् र तपाईका पवित्र जनहरू आनन्दले जय जयकार गरून्। तपाईका कसले? पुजारीहरूले। र आज हामी पुजारीहरू भइसकेका छौँ। पहिलो पत्रुसले भन्दछ 2 को 9 मा कि हामी चाहिँ पुजारीहरू भइसकेका छौँ, राजकीय पुजारीहरू। अनि हामीले के वस्त्र पहिरिउन् भनेको छ? धार्मिकताको वस्त्र पहिरिउन्। अनलेस, त्यसको अर्थ के हो? जबसम्म हामीले हाम्रो धार्मिकता के हो बुझ्दैनौँ, हामीले पुजारीगिरी पनि गर्न सक्दैनौँ भनेको। अर्थात् परमेश्वरको प्रतिनिधि गरेर यस पृथ्वीमा हामीले परमेश्वर चिनाउन सक्दैनौँ अनलेस यु नो योर राइचियसनेस। जबसम्म तपाईँले आफ्नो धार्मिकता पत्ता लगाउनुहुन्न, तपाईँ को हुनुहुन्छ ख्रिस्टमा, तपाईँलाई उहाँले के बनाइसक्नु भएको छ भन्ने कुरा जबसम्म तपाईँले बुझ्नुहुन्न, अनलेस यु नो इट, तपाईँलाई थाहा हुँदैन, तपाईँले एउटा पुजारीगिरीको काम गर्न सक्नुहुन्न। हालेलुया। र त्यसरी नै अयुबको 29 को 14 मा पनि वस्त्रकै, धार्मिकताको वस्त्रकै विषयमा भनिएको छ। एकचोटि हामी त्यहाँ पनि हेरौँ। अयुब 29 को 14। धार्मिकतालाई मैले आफ्नो लुगा जस्तै लगाएँ, इन्साफलाई मैले मेरो पोशाक र फेटा झैं लगाएँ। वाउ! अयुबले के भन्दैछन्? धार्मिकतालाई मैले आफ्नो लुगा जस्तै लगाएँ। तपाईले र मैले पनि आज लुगा जस्तै लगाउनु परेको छ, कहिले पनि नखोल्ने गरी। अनि किन भन्ने कुरा चाहिँ हामी आउँदैछौँ है। तपाईले अझै पनि बुझ्नुहुनेछ। कनेक्सन टुट्यो हेर त, त्यहाँनिर ग्रिन आयो क्या, त्यसले गर्दा। तपाईँहरू जोडिरहनु भएको छ? आइरहेको छ? आउँछ त्यहाँ? त्यहाँ थाहा हुन्छ? होइन, देख्ने ठाउँ छैन है। हुन्छ, मलाई विश्वास छ तपाईँहरू लाइफमा जोडिरहनु भएको छ भनेर। अब कहाँबाट थाहा हुन्छ? त्यही त कमेन्ट आउँछ भनेर भनेको मैले। एकचोटि सुनिरहनु भएको छ भनेदेखि कमेन्ट गर्नु त। ए ल ल, एकचोटि यहाँ ग्रिन आयो कि मलाई अफ भयो कि भन्ने जस्तो लाग्यो, त्यसै कारणले क्यामेरा अफ भएको जस्तो लागेको हुनाले गर्दा। हुन्छ, हामी अगाडि बढ्नेछौँ। र यहाँ यसरी अयुब 29 को 14 भनेको छ कि मैले धार्मिकतालाई पोशाक चाहिँ अथवा लुगा चाहिँ मैले लगाएको छु। हालेलुया। र अघि मैले जुन पद हामीले सुरुमा पढ्यौँ यसाया 61 को 10 मा पनि त्यहाँ के भनेको छ? फेरि म एकचोटि पढिदिन्छु। रिजोइस इन द लोर्ड। म एकदमै भनौँ न एकदमै महान रूपमा म परमप्रभुमा रमाउँछु। मेरो प्राण परमप्रभुमा एकदमै आनन्दित हुन्छ, किनकि उहाँले मलाई उद्धारको लुगा लगाइदिनु भएको छ र धार्मिकताको पोशाक मलाई पहिराइदिनु भएको छ। आमेन। हालेलुया। हामी एकचोटि त्यो वचन पनि पढौँ, किनभनेदेखि त्यो एउटा मुख्य वचन पनि रहेको हुनाले गर्दाखेरि त्यसको पुरै खण्ड हामी पढ्नेछौँ। Thank you, Jesus. म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरो परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोशाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुल्हाले आफ्नो शिर पुजारीले सिंगारे झैं सिंगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्, त्यसरी नै भनेको। वाउ!
हामी ख्रीष्टको दुलहीहरू हौँ। र आज धार्मिकताको पोसाक पहिरिनु भनेको चाहिँ दुलहीलाई अब विवाहको अगाडि आफूलाई सजाए जस्तै नै हो, धार्मिकताको पोसाक पहिरिनु चाहिँ। किनकि हामीलाई थाहा छ कि ख्रीष्ट येशू हाम्रो दुलहा हुनुहुन्छ, हामी दुलहीहरू हौँ र हामी निरन्तर रूपमा धार्मिकताको वस्त्र लगाएर दुलही सजे जस्तै सजिएर रहनु सधैँ नै, आउने संसारमा होइन, स्वर्गमा होइन, तर अहिले नै त्यो पोसाक लगाउनु चाहिँ अति नै आवश्यक छ। हालेलुया। जसरी तपाईले आफ्नो काममा जाँदा कहिले पनि लुगा नलगाइकन तपाईँ जानुहुन्न, तपाईँ स्कुल जाँदा अथवा कतै जाँदा घरबाट बाहिर निस्किँदा घरैमा पनि तपाईँले लुगा बिना बस्नुहुन्छ त बस्नुहुन्न नि, त्यसरी नै तपाईँले धार्मिकता पनि कहिले पनि खोलेर राख्नु मिल्दैन। सधैँ तपाईँले त्यो पहिरिनुहुन्छ। भन्नुको अर्थ चाहिँ के हो त, तपाईँ सधैँ त्यो चेतनामा रहनु आवश्यक छ। तपाईँ को हुनुहुन्छ भन्ने कुरा एक सेकेन्ड पनि तपाईँले बिर्सिनु भएन अथवा हुँदैन कि तपाईँलाई चाहिँ परमेश्वरले को बनाइसक्नु भएको छ। यो चाहिँ एउटा पर्मानेन्ट हुनु पर्यो, तपाईँको एउटा स्थायी हुनु पर्यो तपाईँको जीवनमा चाहिँ, एउटा विश्वासी भएको हुनाले गर्दाखेरि। र धार्मिकता चाहिँ एउटा यस्तो पोसाक हो, एउटा डिजाइनरले, एउटा भनौँ न एउटा मास्टर डिजाइनरले बनाएर हामीलाई दिनुभएको एउटा एकदमै विशेष लुगा बनाउने व्यक्ति भनौँ न, एउटा मास्टर डिजाइनरले चाहिँ बनाएर, स्वयं परमेश्वर नै हुनुहुन्छ जो, उहाँले नै हामीलाई बनाएर दिनुभएको हो। आमेन, हालेलुया। अब हामी एउटा खण्ड जानेछौँ, त्यो खण्डमा केही समय बसेर हामी अझै पनि यो कुरालाई बुझ्नेछौँ है। जानुहोस् तपाईँ जकरिया 3को 1 देखि 5 हामी हेर्नेछौँ। Okay. Hallelujah. जकरिया 3को म एकचोटि पढिदिन्छु सर, र त्यसपछि हामी बुझ्नेतिर लाग्नेछौँ। तब उहाँले प्रधान पुजारी यहोशुलाई परमप्रभुका दूतको सामुन्ने उभिरहेका र शैतान तिनको विरुद्ध गर्नलाई तिनको दाहिने हाततिर उभिरहेको मलाई देखाउनु भयो। परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्, यरुशलेमलाई चुन्नुहुने परमप्रभुले तँलाई हकारुन्। के यो मानिस आगोबाट निकालिएको अगुल्टो होइन र? अब यहोशु चाहिँ स्वर्गदूतको अघि फोहोर लुगा लगाएर उभिएका थिए। तब ती स्वर्गदूतले आफ्नो सामुन्ने उभिरहनेहरूलाई भने, त्यसको फोहोर लुगाहरू फुकालिदेऊ। तब तिनले यहोशुलाई भने, हेर, मैले तिम्रा पाप दूर गरिदिए र म तिमीलाई दामी दामी लुगा लगाइदिनेछु। तब मैले भने, तिनको शिरमा एउटा सफा फेटा लगाइदेऊ। यसैले तिनीहरूले तिनलाई एउटा सफा फेटा र लुगा लगाइदिए र परमप्रभुका स्वर्गदूत नजिक उभिरहेका थिए। आमेन, हालेलुया। यहाँ हामी के देख्छौँ भन्दाखेरि, हामीले पहिला के बुझ्नु पर्यो भनेदेखि, यो धार्मिकताको लुगा, धार्मिकताको वस्त्र हामीलाई कसले दियो? कसले दियो हामीलाई? हामीले धार्मिकताको वस्त्र लाउनुभन्दा अगाडि हामीले कस्तो प्रकारको वस्त्र लगाएका थियौँ त भन्ने कुरा बुझ्नलाई हामीले यहाँ जकरिया अगमवक्ताले देखेको यो दर्शन हामीले बुझ्यौँ भनेदेखि हामीले राम्रोसँग बुझ्न सक्छौँ। यहाँ हामीले के पढ्यौँ त, उनले एउटा यहोशुलाई देखेको। यहोशु चाहिँ पुजारी थिए, पहिलो पुजारी थिए। इजरायलीहरू त्यो दासत्वबाट बाहिर निस्किसकेपछिको पहिलो पुजारी। अनि त्यहाँ भनिएको छ कि यहोशु चाहिँ फोहोर लुगा लगाएर चाहिँ अगाडि खडा भएको हामी देख्दछौँ। हामीले यसलाई बुझ्नु, हामी अलिकति पछाडि गएर हामी बुझौँ। इजरायलीहरूको अलिकति इतिहास हामी हेरौँ। इजरायलीहरूले परमप्रभुको विरोध गरे, परमप्रभुको विपरीत उनीहरू गए र कति भनौँ न, उनीहरू कस्तो कस्तो क्रियाकलापहरूमा उनीहरू फँसे।
मूर्ति पूजाहरू गर्न थाले, त्यसरी के अरे मन्त्र तन्त्रमा लागे उनीहरू, होइन, त्यसरी जोखना हेर्ने, हात हेर्ने भन्ने विभिन्न कुराहरू चाहिँ इजरायलीहरूले त्यो बेलामा उनीहरूले गर्न थाले, जीवित परमेश्वरलाई चिन्दै पनि। अनि त्यसपछि उनीहरूले पापको परिणाम पनि भोगे जब उनीहरूलाई बेबिलोनमा लगियो, होइन, उनीहरूलाई दासत्वमा उनीहरूलाई लगियो र त्यहाँ भएको परमेश्वरको मन्दिर पनि भत्काइयो। त्यसपछि तर केही समयपछि फेरि बेबिलोनलाई पर्सियाको साम्राज्य आएर, भनौँ न, पर्सियनहरूले फेरि बेबिलोनलाई खतम पारे, लडाइँमा उनीहरूले जिते। अनि त्यहाँ चाहिँ किङ साइरस आए, हामीले देख्छौँ। र किङ साइरसको अगाडि चाहिँ यहुदीहरूले फेरि कृपा अथवा उनीहरूले शुभेच्छा प्राप्त गरे र त्यसपछि तिमीहरू फर्केर जाऊ, अब तिमीहरू आफ्नो देशमा। 70 वर्षपछिको कुरा हो यो, फेरि उनीहरू दासत्वमा परेको 70 वर्षपछिको कुरा हो। त्यसपछि तिमीहरू फर्केर जाऊ भनेर राजा साइरसले उनीहरूलाई भने, इजरायलीहरूलाई। तर कस्तो, यहाँ हेर्नु तपाईँले, हामीले हेऱ्यौँ भनेदेखि इतिहासमा उनीहरूलाई जाने अनुमति थियो, तर पनि इजरायलीहरू चाहिँ त्यही नै उनीहरू, भनौँ न, निर्धक्क भएर बस्न रुचाए। उनीहरू फर्केर इजरायल जाने उनीहरू जान चाहेनन्। त्यहाँ यस्तो गाह्रो, भनौँ न, दासत्वमा भए तापनि कसैको मुनि थिए उनीहरू, कुनै अर्कैको राष्ट्रमा, आफ्नो राष्ट्र हुँदाहुँदै पनि, र फर्केर जाने अनुमति मौका पाउँदा पनि उनीहरू कतिजना चाहिँ नगएको हामी देख्दछौँ। उनीहरू त्यही दासत्वमा नै बस्न रुचाए। र त्यसको पछि त्यहाँ अब मन्दिरहरू जुन भत्काइएको थियो, त्यो मन्दिरहरू पनि उनीहरूले अब बनाउनु परेको थियो, सुरु भयो, तर पनि खेदो धेरै भएको हुनाले गर्दाखेरि त्यो मन्दिर पनि फेरि बनिनबाट रोकियो। अनि धेरै वर्ष बितेर गयो, जब पछि गएर जकरिया अगमवक्ता फेरि खडा भए मानिसहरूलाई उत्साह दिनको निम्ति र अझै हौसला दिनुको निम्ति, फेरि त्यो मन्दिर फेरि पुनर्निर्माण गर्नुको निम्ति, किनकि अब त्यो समय आएको थियो फेरि पुनर्निर्माण गर्नको निम्ति। र परमप्रभुले त्यस बेलामा जकरियालाई यो दर्शन दिनुभएको हो। दर्शनको अर्थ के हो हामी हेर्नेछौँ। जकरियाले यहोशूलाई परमेश्वरको उपस्थितिको अगाडि एउटा मुख्य पुजारीको रूपमा खडा भएको उनले देखे। मुख्य पुजारीले के गर्थे त? इजरायलीहरूको प्रतिनिधि गर्थे, परमेश्वरको अगाडि इजरायलीहरूलाई प्रस्तुत गराइदिन्थे। पुरानो नियममा हामी त्यो देख्छौँ। र अघि मैले भनेको जस्तै यहोशू चाहिँ एउटा पहिलो पुजारी थिए। मानिसहरूको पापलाई पापको निम्ति पापमोचनको काम उनले गर्ने गर्थे। र इजरायलीहरू आपसे उनीहरू परमेश्वरको अगाडि आउन सक्दैनथे पापको कारणले गर्दाखेरि। र त्यस्तै नै हाम्रो पनि अवस्था थियो। पाप हामी बाँच्नुभन्दा अगाडि, नयाँ जीवन पाउनुभन्दा अगाडि हाम्रो अवस्था पनि त्यस्तै नै थियो। परमेश्वरको अगाडि, परमेश्वरको उपस्थितिमा हामी जान सक्दैनथ्यौँ। र यहाँ दोस्रो पदमा के भनेको छ? शैतानले यहोशूलाई दोष्याएको हामी त्यहाँ देख्दछौँ, अथवा इजरायलीहरूलाई तिनीहरूको पापको खातिर दोष्याएको हामी देख्दछौँ, जुन कुरा चाहिँ सत्य पनि हो। र त्यस्तो बेलामा अब उनीहरूको पाप देखाएर दोष्याइरहेको बेलामा यो दर्शनमा है, त्यतिखेर त्यहाँ के भएको छ? परमप्रभुले शैतानलाई हप्काउनु भएको हामी त्यहाँ देख्दछौँ। र यरुशलेमलाई के भनेर पुकार्नु भयो? चुनिएको जाति, यो यिनीहरू चुनिएका होइनन् र यिनीहरू आगोबाट निकालिएको होइनन् र भनेर चाहिँ भन्नुभयो। त्यस्तो विरोधी भएर बिराना भएर गएकाहरूलाई पनि परमप्रभुले के भन्नुभयो? यिनीहरू छानिएको होइनन् र। त्यसरी नै आज एफिसी 1:4 पनि हामी हेर्दछौँ कि उहाँले हामीलाई छान्नुभयो। यो संसारको उत्पत्ति भन्दा अगाडि नै उहाँले हामीलाई छान्नु भएको हो भनेर एफिसी 1:4 भन्दछ। यूहन्ना 15:16 भन्दछ कि हामीले उहाँलाई छानेनौँ तर उहाँले हामीलाई छान्नुभयो। उहाँले भन्नुभएको छ, तिमीहरूले मलाई छानेनौ तर मैले तिमीहरूलाई छाने। र पहिलो पत्रुस 2:9 के भनेको छ? तिमीहरू त छानिएको चुनिएको जातिहरू हौ, निजी मेरो प्रजा हौ, राजकीय पुजारीहरू हौ भनेर चाहिँ पहिलो पत्रुस 2:9 भनेको छ। र साँच्चै पनि उहाँको विशेष मानिसको रूपमा हामी पनि छानिएको, इजरायलीहरू पनि छानिएका हुन्। उनीहरू बिराना भए तापनि, उनीहरूले परमेश्वरलाई त्यागेर कुनै समय अर्कैतिर लागेको भए तापनि, र परमप्रभुले त्यो कुरा बिर्सिनु भएको थिएन। जति नै पाप गरे तापनि उहाँले पाप हेर्नु भएन। हेर्नुहोस् त उहाँको दया र उहाँको प्रेम। शैतानले आएर दोष्याउँदाखेरि उहाँ स्वयं खडा भएर के भनिरहनु भएको छ? यिनीहरू चुनिएका जाति होइनन् र। 2 पदमा नै के भनेको छ?
के यो आगोबाट निकालिएको जाति होइनन् र, आगोबाट निकालिएकाहरू होइनन् र भनेर भनिएको छ। हालेलुया। हामीले यहाँ के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ त्यो आगो चाहिँ के थियो, एउटा खार्ने कुरा थियो। र आगोबाट निकालिएको भनेको चाहिँ जसरी सुनलाई अझै त्यसलाई शुद्ध त्यसको शुद्धता निकाल्नुको निम्ति आगोमा नै जानुपर्छ होइन, त्यसरी नै हामीले हेर्यौँ भनेदेखि पुरानो समयहरूमा चाहिँ भेडा गोठालाहरूले भेडाहरूलाई दाग लगाउनुको निम्ति के गर्थे, उनीहरूले त्यो फलामको रडलाई फलामलाई चाहिँ डन्डीलाई उनीहरूले तताएर चाहिँ निकालेर त्यो भेडाहरूलाई दाग लगाउँथे कि त्यहाँनिर दाग लगाइदिन्थे चिन्नको निम्ति। त्यसरी नै त्यो कुरा हामी बुझ्न सक्दछौँ कि जब हामी आगोबाट भएर परमेश्वरले हामीलाई जान दिनुभयो र आगोबाट इजरायलीहरूलाई हामीलाई निकालियो, तब परमेश्वरले हामीलाई दाग लगाएर अथवा चिन्ह लगाएर चाहिँ हामीलाई आगोबाट खारेर निकाल्नु भएको छ। उहाँले भन्न चाहनुभएको त्यो हो। उहाँले ती बाटोहरूबाट भएर जान दिनुभयो, त्यो दुःख त्यो परीक्षाहरूबाट भएर जान दिनुभयो। उहाँले नै जान दिनुभएको, उहाँले नै हामीलाई त्यो ठाउँमा लिएर जानुभएको होइन। हाम्रै कति कारणले गर्दाखेरि परमेश्वरलाई हामीले नै त्यागेकोलाई इजरायलीहरूले नै त्यागेको हुनाले गर्दाखेरि उनीहरू त्यो अवस्थामा परेका हुन्। तर पनि परमेश्वरले अनुमति चाहिँ दिनुभयो। र किन अनुमति दिनुभयो? त्यहाँ पनि परमेश्वरले केही राम्रो नै गर्नुको निम्ति हो। के गर्नुको निम्ति? खार्नुको निम्ति। अझै पनि चिन्ह लगाएर उनीहरूलाई खारेर बाहिर निकाल्नुको निम्ति। आमेन। त्यसै कारणले के उनीहरू आगोबाट निकालिएका होइनन् र भनेर यहाँ परमेश्वरले भनिरहनु भएको छ इजरायलीहरूको विषयलाई लिएर अथवा विश्वासीहरूको विषयलाई लिएर। र जब हामी पापी हुँ म भनेर चाहिँ मानिलिएर हामी परमेश्वरको अगाडि खडा हुन्छौँ पाप मोचनको निम्ति, त्यतिखेर परमेश्वरले हामीलाई आगोबाट बाहिर निकाल्नुहुन्छ र हामीलाई साँच्चै पनि येशू ख्रीष्ट सँगसँगैको येशू ख्रीष्टको बराबरीको एउटा ब्रान्ड भनौँ न, हामीलाई त्यो रूपमा उहाँले हामीलाई चिन्नुहुन्छ। हालेलुया। येशू ख्रीष्ट एउटा ब्रान्ड, येशू ख्रीष्ट हाम्रो निम्ति एउटा उदाहरण बन्नुभएको छ भने आज हामी उहाँ जस्तै भएका छौँ। हामी उहाँ सँगसँगै क्रुसमा गयौँ, सँगसँगै मर्यौँ, सँगसँगै गाडियो, सँगसँगै बौरी उठ्यौँ भनेको छ बाइबलले। र हामीले उहाँ सँगसँगै हामीले गरेको हुनाले गर्दाखेरि एउटा साङ्गीतिक रूपमा चाहिँ परमेश्वरले आफ्नो दिव्य योजनामा उहाँको दिव्य एउटा भनौँ तरिकामा उहाँले चाहिँ जुन काम गर्नुभयो येशू ख्रीष्टमा, कि उहाँलाई मात्रै यीशुलाई मात्रै मार्नु भएन, हामी पनि उहाँ सँगसँगै क्रुसमा दुःख भोग्यौँ, मार्यौँ, गाडियौँ र बौरी उठ्यौँ हामी पनि भनेको छ बाइबलले। र त्यसो गर्नाले के भयो त, हामीलाई पनि उहाँले सँगसँगै येशू ख्रीष्टसँगै हामीलाई मरेकोहरूबाट बौरी उठाउन सक्नुभयो। आमेन। र यसरी येशू ख्रीष्टले हाम्रो साटोमा हाम्रो सबै पापको मूल्य चुकाउनु भएको छ र हामीलाई त्यो आगोबाट जसरी यीशुलाई निकाल्नु भयो सँगसँगै हामीलाई पनि निकाल्नु भएको छ। र आज हामी आगोबाट निकालिएकाहरू एउटा चुनिएको चिन्ह लगाएको जातिहरू हौँ। र पद 3 र 4 मा भनेको छ कि जकरियाले के देखे, स्वर्गदूतले आएर यहोशूको त्यो फोहोर लुगालाई खोलेर फ्याँकिदिएको, जसमा दाग लागेको थियो, पापको खोट लागेको थियो, त्यसलाई फ्याँकिदिए र अर्को वस्त्र पहिराइदिए। त्यसको अर्थ चाहिँ शुद्ध धार्मिकताको वस्त्र पहिराइदिए भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्दछौँ। र यसरी इजरायल र यहोशूलाई परमेश्वरको अगाडि परमेश्वरको उपस्थितिमा चाहिँ एकदमै शुद्ध उपस्थित गराइदिए। वाह। यहाँ त्यसपछि चाहिँ उनीहरू के कुराको निम्ति योग्य भए, त्यो मन्दिर फेरि पुनः निर्माण गर्नको निम्ति उनीहरू योग्य भए। त्यसरी नै आज हामीलाई पनि त्यो अशुद्ध लुगा हटाइदिएर फेकाइदिएर खोलिदिएर हामीलाई फेरि त्यो शुद्ध पवित्र धार्मिक पोसाक लगाइदिनु भएको छ र हामीलाई उहाँको मन्दिरको निर्माण गर्ने, उहाँको मन्दिरको क्रिया काम काजहरू गर्ने, उहाँको आराधना गर्ने। त्यसै कारणले गर्दा मेरो पवित्र ओठले भन्छौँ नि, किन पवित्र भन्छौँ, मेरो पवित्र हात उचाल्छु भन्छौँ नि हामीले, किन पवित्र भन्छौँ, किनभने उहाँले हामीलाई त्यो योग्यको बनाइसक्नु भएको छ। र यसरी हामीलाई स्वयं परमेश्वरले नै धार्मिक तुल्याउनु भएको, हाम्रो कर्मले होइन भन्ने कुरा चाहिँ एकदम बलियो गरी समाति राखौँ। र त्यसलाई अझै बुझाउनुको निम्ति एउटा के विषय म तपाईँहरूको अगाडि राख्न चाहन्छु भन्दाखेरि स्वधार्मिक,
सेल्फ राइचियसनेस, स्वधार्मिक। यसैया त्यसको निम्ति हामी जाउँ त। स्वधार्मिकको अर्थ चाहिँ आफै नै धार्मिक बन्ने है, आफूले आफूलाई धार्मिक तुल्याउनु कोसिस गर्ने है, अथवा आफूलाई धार्मिक गराउने, धार्मिक तुल्याउने कर्म। यसैया 64 64 64 को 6 मा हामी जानेछौँ। तपाईले सुनिरहनु भएको छ सबैले? एकचोटि सुनिरहनु भएको छ है? आज नेटले अलि यताउति पारेको छ, त्यस कारणले गर्दाखेरि चिन्ता नगर्नुहोस्। हामी कनेक्टेड हुनु चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ। यदि अब यहाँ बोलिरहेको छु तपाईँहरू कनेक्टै हुनुभएको छैन अथवा तपाईँले सुन्न नै पाउनु भएको छैन भने केही फाइदा हुँदैन। त्यस कारण वी निड टु मेक स्योर द्याट वी आर जोइन्ड, होइन, हामी जोडिरहेको छौँ भन्ने कुरा चाहिँ निश्चित बनाउनु अति आवश्यक छ। तपाईँ जोडिरहनु भएको छ, थ्याङ्क यू सो मच तपाईँले कमेन्ट्स दिनुभएको लागि। यसैया 64 64 को 6 मा यसरी लेखिएको छ, हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रो झैँ छन्। हामी सबै पात झैँ ओइलाई हाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छन्। यहाँ के भनिएको छ? अचम्मको छ। हाम्रा सबै धार्मिक कार्यहरू चाहिँ अथवा हाम्रो धार्मिकता, हामी आफैले आफूलाई धार्मिक तुल्याउने, हामी आफैले धार्मिक तुल्याएको जुन हामीले सोच्छौँ त्यो हाम्रो भ्रम हो। तर पनि हामीले के सोचिरहेको हुन्छ, वाउ म त एकदमै धार्मिक भएको छु किनभने मैले यी सबै कुराहरू पालन गरेको छु भनेर हामीले आफूले आफूलाई एकदम धार्मिक छौँ भनेर भ्रममा बसिरहेको हुन्छ, धोकामा परिरहेका हुन्छौँ। तर यहाँ बाइबलमा के भनियो त? यो सबै हाम्रो धार्मिक कामहरू चाहिँ के छ अरे? फोहोर झुत्रो झै छ। र अर्को ट्रान्सलेसनमा, अर्को उल्थामा चाहिँ यतिसम्म पनि भनिएको छ कि कोरीको कोरमा लागेको लपेटेको कात्रो झै छ, जसबाट तप तप त्यो पिप झरिरहेको हुन्छ। परमेश्वरको दृष्टिमा त हाम्रो सुखर्म त त्यस्तो पो छ भनेको छ। र अझै अर्को ट्रान्सलेसनमा अथवा एकदमै ठोस त्यसको शुद्ध उल्था चाहिँ के हो भनिएको छ थाहा छ? हामी दिदीबहिनीहरूको महिनावारी हुँदाखेरि जुन चाहिँ हामीले लुगा, त्यो बेलामा अब लुगा, अहिले त प्याड्सहरू प्रयोग गर्छ, त्यो बेलामा लुगा जुन प्रयोग गरिन्थ्यो हो त्यो लुगा जस्तै हो। अनि पुरानो नियम पढ्नुहोस् त, त्यसलाई कति अशुद्ध मानिन्छ, कति अशुद्ध, त्यसको निम्ति कस्तो कडा विधि छ। दिदीबहिनीहरू महिनावारी हुँदाखेरि अति नै अशुद्ध मानिन्छ। यहाँ भनिएको छ हाम्रो धार्मिक काम चाहिँ परमेश्वरको दृष्टिमा त्यो जस्तै छ। र परमेश्वरले उपलब्ध गराइदिनु भएको उद्धार हामीले नस्वीकारिकन स्वीकारेनौँ भने र स्वीकार्न इन्कार गर्यौँ भनेदेखि हाम्रो आफ्नै कामद्वारा हामी धार्मिक ठहरिन कोसिस गर्नु चाहिँ के हो? त्यस्तो अपवित्र एक्ट हो, एउटा अशुद्ध कार्य हो, अति नै घिनलाग्दो घृणात्मक कुरा हो। परमेश्वरको दृष्टिमा एउटा फोहोर झुत्रो जस्तै हो। त्यसकारण परमेश्वरलाई रिझाउन कोसिस गर्ने हाम्रो हरेक सुकर्म चाहिँ के हो? एउटा विफल, एउटा असफलता हो। हामी कहिले पनि त्यसमा सफल हुँदैनौँ। त्यसकारण रोमी 14 को 17 र 18 मा यसरी लेखिएको छ, हामी एकचोटि पढौँ त। रोमी, तपाईले रोमीको पुस्तक चाहिँ सम्पूर्ण है, पुरै रोमी चाहिँ तपाईले कृपया यो धार्मिकताको क्लासमा तपाईले पढ्नुहोस्। तपाईले अलिक फाटोफुटो पढ्नु भएको छ होला, अब आज र भोलि तपाईले कृपया रोमीको चाहिँ 1 देखि नै लास्टसम्म पढ्नुहोस् त एकचोटि। तपाईलाई धेरै समय लाग्दैन, होइन, तपाईँ स्कुल पढिरहनु भएको छ, यो स्कुलको नै एउटा कार्य हो भनेर तपाईले कृपया रोमीको सम्पूर्ण पुरै रोमी नै तपाईले कृपया पढ्नुहोस् भनी म भन्दछु एज अ टिचर। किनकि हामीलाई परमेश्वरले जुन धार्मिकता दिनुभएको छ त्यो के हो र कसरी बनाउनु भएको छ भन्ने कुरा चाहिँ रोमीले स्पष्ट गरी हामीलाई बताएको छ। इट्स नट अबाउट आवर वर्क, हाम्रो कर्म होइन। यीशु ख्रीष्टले हामीलाई के बनाइसक्नुभयो र खासै यीशुमा उहाँले के कुरा पुरा गर्नुभयो भन्ने कुरा चाहिँ पावलले रोमीको पुस्तकमा स्पष्ट गरिदिएका छन्।
अथवा परमेश्वरको आत्माले पावलद्वारा स्पष्ट गरिदिनु भएको छ। त रोमीको पुस्तक चाहिँ धार्मिकता, हाम्रो धार्मिकता बुझ्नको निम्ति पढ्नु अति जरुरी छ। रोमी 14 को 17 देखि 18 मा यसरी लेखिएको छ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। आमेन। र 18 पनि म पढिदिन्छु। जसले यस किसिमले ख्रीष्टको सेवा गर्दछ त्यो परमेश्वरलाई मन पर्ने र मानिसहरूबाट असल ठहरिएको हुन्छ। वाउ! जसले यस प्रकारले प्रभु यीशु ख्रीष्टको सेवा गर्छ उ चाहिँ के हुन्छ रे? परमेश्वरलाई मन पर्छ त्यो कुरा र मानिसबाट पनि उसले शुभेच्छा पाउँछ। ऊ मानिसको अगाडि पनि असल ठहरिन्छ अर्थात् शुभेच्छा पाउँछ भनेको त्यसको अर्थ चाहिँ कस प्रकारले? खानु र पिउने कुरामा लाग्ने होइन, तर प्रियजन हो, मण्डली हो भनेर पनि म भन्छु। आज हामीले कस्तो सेवा दिइरहेका छौँ? यो खानुहुन्न, त्यो खानुहुन्न, त्यो पिउनुहुन्न, त्यो लगाउनुहुन्न। हामी आज शारीरिक रूपमा यति शरीरको कुरामा यति केन्द्रित छौँ, तर धार्मिकता, शान्ति र आनन्द हो पवित्र आत्मामा परमेश्वरको राज्य। र जसले यस प्रकारले सेवा गर्छ, उहाँको धार्मिकतामा रहेर, उहाँको शान्तिमा र उहाँको आनन्दमा रहेर जसले सेवा गर्छ त्यो सेवालाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। म किन अडिएको छु थाहा छ? यो सोच्दैछु कि वाह, हामी कहाँ चुकेको छौँ मण्डली? हामी यति खाने र लाउने कुरामा ध्यान दिन्छौँ। यो गर्नु भएन, त्यो गर्नु भएन, यस्तो गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो। टाउको ढाक्नु पर्यो, पुरुषहरूले टोपी लाउनु भएन, भन्ने कुराहरू, दिदी बहिनीको स्तर यो, लोग्ने मान्छेहरूको स्तर यो, हामी शारीरिक रूपमा हामीले यति केन्द्रित भएर सेवा गरिरहेको छौँ। अनि हामीले यो एकचोटि पनि सोचेको छैनौँ कि इज इट प्लिजिङ टु गॉड, के यो परमेश्वरलाई मन पर्दो? हामी केन्द्रित नहौँ। को वस्त्र पहिरनले हामी परमेश्वरको अगाडि स्वीकार योग्य हुने र नहुने कुरा होइन। वस्त्र नै पहिरिने हो भनेदेखि धार्मिकताको वस्त्र पहिरिनु पर्यो। आज हामीले शिरमा के भनेको छ त? फेटा भनेको छ, टर्बन। शिरमा फेटा नै लाउने हो भने उद्धारको फेटा, धार्मिकताको फेटा लाउनु परेको छ। मैले त बाइबल पढ्दा त्यही नै पाएँ। हालेलुया। मानिस जातिलाई धार्मिकताको पोशाकको कति जरुरी थियो भन्ने कुरा चाहिँ हामीले आदम र हावाको जीवनबाट नै हामी देख्छौँ। जब पाप पस्यो, जब तिनीहरूले पाप गरे, लाज अनि दोषले के पार्यो? असर पार्यो। उनीहरूलाई लाज लाग्यो, उनीहरू दोषी महसुस गर्न थाले। अनि पहिलोचोटि संसारमा लाज पस्यो, दोष पस्यो। र आदम र हावाले जसले परमेश्वरको त्यो पवित्रतालाई निरन्तर हेर्ने गर्थे, उनीहरूले आफ्नो नग्नता देखे। उनीहरूले नोटिस गरे, अरे हामी त नाङ्गो रहेछौँ भनेर। र उनीहरूको आँखा कतातिर फर्क्यो? आफ्नो नग्नतातिर। आफू कति अपवित्र रहेछ, उनीहरूको अपवित्र कन्डिसन, त्यो अवस्थामा उनीहरूको आँखा फर्किन थाल्यो, त्यतातिर फर्किन थाल्यो। अनि उनीहरूलाई के महसुस भयो? ओहो, यसको निम्ति चाहिँ के एउटा उपाय चाहिन्छ भन्ने कुरा, उनीहरूको यो दुर्दशाको निम्ति कुनै उपाय चाहिन्छ
भनेर एउटा रेमेडी चाहिन्छ भन्ने कुरा उनीहरूले महसुस गर्न थाले। र हामीले उत्पत्ति 3:7 देख्छौँ कि उनीहरूले रुखको केही पातहरू टुटाएर उनीहरूले आफूलाई उनीहरूको त्यो नग्नतालाई ढाक्न कोसिस गरे। त्यो नग्नता के थियो थाहा छ? शारीरिक नग्नता भन्दा पनि अझै गम्भीरतापूर्वक हामीले हेर्ने हो भनेदेखि परमेश्वरको महिमाले जुन उनीहरू ढाकिएका थिए त्यो महिमा हटेर गएको हुनाले गर्दाखेरि उनीहरू महिमा रहित भए। बाइबलले त्यही भनेको छ नि त, होइन? मानिस परमेश्वरको महिमा रहित हुन गए भनेको छ नि त। महिमा रहित भए, त्यसलाई भन्छ द्याट इज द ट्रु नेकेडनेस। त्यो चाहिँ हो एकदमै साँचो नग्नता, शारीरिक लुगा भन्दा पनि। किनकि सुरुमै पनि त पहिल्यै पनि त उनीहरूले लुगा त लगाएको थिएन, तर किन उनीहरूले नाङ्गो महसुस गरेका थिएनन्? त्यतिखेर परमेश्वरको महिमाले उनीहरूलाई ढाकेको थियो। तब पछि जब परमेश्वरको महिमा हटेर गयो, नग्नता उनीहरूले देख्न थाले, उनीहरूलाई लाज लाग्यो, उनीहरूलाई दोषी महसुस गरे, गिल्टले उनीहरूलाई सतायो, कन्डमनेसनले उनीहरूलाई सतायो। त्यसपछि केही न केही गर्नुपर्छ भनेर उनीहरूले आफैले नै पात लिएर रुखको केही पातहरू तिनीहरू टुटाएर उनीहरूले आफूलाई ढाक्न कोसिस गरे। यो चाहिँ के हो? आफै नै धार्मिक बन्न कोसिस गर्ने पहिलो मानिसको कोसिस हो। आफै धार्मिक हुन कोसिस गर्ने। हातले बनाएको त्यो पातको लुगा उनीहरूले लगाएर परमेश्वरको उपस्थितिमा खडा हुन सक्ने योग्यता उनीहरूले जुन गुमाएको थिए त्यसलाई फिर्ता पाउन उनीहरूले कोसिस गरे। त्यो लगाएपछि उनीहरूले त्यसपछि परमेश्वर आउनुभयो नि त, होइन? आदाम आदाम भनेर खोज्दै आउनुभयो। तरै पनि आदम र हावा परमेश्वरको उपस्थितिमा आउन सके त त्यो पातको लुगा लगाएर? सकेनन्। भनेपछि हाम्रो स्वधार्मिक हुने कार्यले परमेश्वरको उपस्थितिमा गएर खडा हुन सक्ने योग्यता दिँदैन। हामीलाई आँटै आउँदैन। त्यसै कारणले गर्दाखेरि यही धर्म कर्मको क्रियाकलापमा फँसेकाहरूको प्रार्थना हामी सुन्नुपर्छ। एउटा एकदमै अडान नै नभएको, एकदम खिन्न भएको, एकदमै आफूलाई दोषी महसुस गरेको प्रकारको प्रार्थना हामी सुन्छौँ। शिर कहिले पनि उठाइन्न, हामी उठाएको देख्दैनौँ। कसैले उठायो भनेदेखि पनि घमण्डी भनिन्छ। अब आफ्नो बुवासँग यसरी शिर ठाडो पारेर बोल्नमै के घमण्ड? तर हामीले आफ्नो धार्मिकता जुन परमेश्वरबाट पाएको धार्मिकता चिनेनौँ भने हामी त्यो गर्न सक्दैनौँ। हामीले सधैँ यस्तो, हे परमप्रभु परमेश्वर, म पापी, म अधर्मी। हाम्रो प्रार्थना सधैँ सुरुबाट त्यही नै हुन्छ। हाम्रो प्रार्थनाको सुरुवात नै त्यही हुन्छ। अनि परमेश्वरलाई चाहिँ काउ माथि राखिदिन्छौँ हामीले। हो परमप्रभु स्वर्गमा हुनुहुने, विराजमान हुनुहुने परमेश्वर पिता पनि भन्नु हामीलाई डर लाग्छ। परमेश्वर, म जस्तो तुच्छ र म जस्तो पापीलाई तपाईँले दया गर्नुहोस्, कृपा गर्नुहोस्। उहाँले कृपा दया गरिसक्नु भएको छ र हामी स्वधार्मिक हुन कोसिस गरे। अब यस्तो व्यक्तिहरूले माया लाग्छ, उनीहरूले साँच्चै पनि धार्मिक ठहरिनुको निम्ति कति गरिरहेका हुन्छन्। अनि कतिवटा डुज एन्ड डोन्ट्स, होइन, यो गर्नु हुँदैन र यो गर्नुहुन्छ भन्ने कुराहरू पालन गरिरहेका हुन्छन्। तरै पनि परमेश्वरको अगाडि आएर खडा हुन सक्ने त्यो साहस उनीहरूलाई मिलिरहेको हुँदैन, किनकि उनीहरू आफ्नै स्वधार्मिक क्रियाकलापमा भर परेको हुनाले गर्दाखेरि। जसरी आदम र हावा पनि खडा हुन सकेनन्, उनीहरूलाई त्योभन्दा पातहरूभन्दा उत्तम वस्त्रको उनीहरूलाई जरुरी पर्यो, आवश्यकता पर्यो। र त्यसपछि उत्पत्ति 3:21 हामीले देख्छौँ कि स्वयं परमेश्वरले नै आदम र हावाको निम्ति लुगा बनाइदिनु भएको। र त्यो लुगा चाहिँ उहाँले के बनाउनु भयो? जनावरको रगत बगाएर, होइन, जनावरको छाला लिएर लगाइदिनु भयो। पहिलोचोटि रगत बग्यो। अनि त्यो रगतले खासमा भन्ने हो भनेदेखि जब त्यो रगत बग्यो नि, त्यो रगतले नै पहिलो बलि परमेश्वर स्वयंले नै चढाउनु भयो र उनीहरूको पापलाई ढाकिदिनु भयो। त्यसलाई भन्छ अटोनमेन्ट। अटोनमेन्टको अर्थ चाहिँ कभरिङ हो। आज हामी विश्वासीहरूको निम्ति अटोनमेन्ट भन्ने शब्द प्रयोग गरिएको छैन। ढाकिने पाप, ख्रिस्टले हाम्रो पाप ढाकिदिनु भयो भनेको छैन। ख्रिस्टले हाम्रो पाप मेटाइदिनु भयो, वाइप आउट गरिदिनु भएको छ। तर त्यो बेलामा जनावरको रगतले चाहिँ केवल ढाकिन्थ्यो। त्योभन्दा यता त्यहाँबाट जनावरको रगत बग्ने चलन आयो, हामीलाई थाहा छ। र यसरी
एक प्रकारको धार्मिकता चाहिँ उपलब्ध गराइदिनु भयो, एउटा लिमिटेड, एउटा सीमित धार्मिकता चाहिँ उपलब्ध गराइदिनु भयो। र यसरी यीशु ख्रीष्टमा चाहिँ सधैँको निम्ति वन्स एन्ड फर अल, एकचोटि र सदाको लागि उहाँले आफ्नो रगत बगाएर चाहिँ उहाँले हाम्रो पापलाई मेटाइदिनु भयो र मेटाएर हामीलाई उहाँले धार्मिकताको वस्त्र जुन स्वयं उहाँकै हो, हाम्रो त्यो फोहोरलाई चाहिँ, फोहोर लुगालाई निकालेर फुकालेर उहाँले हामीलाई उहाँको वस्त्र लगाइदिनु भयो। आमेन, हालेलुया। यो कुरालाई अझै स्पष्ट बुझ्नुको निम्ति हामी बाइबलमा नयाँ नियममा यीशु ख्रीष्टले भन्नुभएको एउटा उखानमा हामी जानेछौँ। मत्ती 22:11 देखि 13। तपाईले सुनिरहनु भएको छ? स्पष्ट छ? एकचोटि हेर्नु त। मत्ती 22:11 देखि 13। यहाँ यसरी भनेको छ, तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोशाक नलगाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोशाक नपहिरी तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। हामीले यो सुन्दाखेरि, यो कथा सुन्दाखेरि चाहिँ एकदमै राजा निर्दयी भएको जस्तै हामीलाई लाग्छ। राजाको हृदय एकदम कठोर भएको जस्तै हामीलाई लाग्छ, तर त्यो होइन। खासै राजा त्यस्तो, यहाँ राजा खासमा त्यस्तो हुनुहुन्न, किनकि राजाले गरिबभन्दा गरिबलाई पनि, खतमभन्दा खतम व्यक्तिलाई पनि उहाँको एकदमै बहुमूल्य, एकदमै महँगो लुगा लाउने, एकदमै एउटा राजकीय भनौँ न दराजबाट नै है राजकीय पोशाक लगाउने अनुमति दिनुभएको थियो। तर त्यो व्यक्तिले लगाएन। त्यो व्यक्ति साधारण ऊ जस्तो छ त्यस्तै नै ऊ पस्यो। उसले मैले यो लुगा स्वीकार्नुपर्छ भन्ने उसलाई लागेन। अनि राजाले अफर गरेको, राजाले दिएको त्यो सत्कार त्यो व्यक्तिले स्वीकार गरेन। र त्यसै कारणले गर्दाखेरि अब त्यो वस्त्र नलगाइकन राजाको पुत्रको विवाहमा ऊ पस्दाखेरि चाहिँ राजाले त अवश्य पनि इन्कार गर्छ नै गर्छ, किनकि पहिले नै दिइसकेको थियो लुगा। त नदिइकन यतिकै फोहोर आएको भए पो हामी भन्ने कि राजा कति कठोर। तर दिएको हामी देख्छौँ, तर दिँदा दिँदै पनि नलगाएको हामी देख्दछौँ। अनि साँच्चै पनि त्यस्तो यस्तो राजकीय एउटा विवाहको भोजमा अ पार्ट अफ, होइन, एउटा भाग हुनु विदाउट द क्लथ, त्यो लुगा बिना, त्यो वस्त्र बिना एउटा भाग बन्न कोसिस गर्नु भनेको चाहिँ त्यो मूर्खता हो। र राजाले आवश्यक पनि जुन काम गरे त्यो एउटा एकदम स्वाभाविक नै हो। त्यसै नै परमेश्वर जो हाम्रो राजा हुनुहुन्छ, राजाहरूका राजा पनि हुनुहुन्छ, एक दिन बाइबलमा भनेको छ कि उहाँले आफ्नो पुत्रको लागि एउटा विवाहको भोज तयार गरेर राख्नु भएको छ र हामी सबैजना त्यो भोजमा हामी एक दिन सामेल हुनेछौँ। हामीले प्रकाशको 19:7 र 8 पढ्यौँ भनेदेखि त्यहाँ हामी पाउनेछौँ। प्रकाशको पुस्तक 19:7 र 8मा हामी देख्दछौँ। यहाँ यसरी भनिएको छ, अनि ती स्वर्गदूतले मलाई भने, यो लेख, थुमाका विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। तिनले फेरि मलाई भने, परमेश्वरका सत्य वचनहरू यी नै हुन्। आमेन। एकछिन अलि माथिबाट 7बाट, हामी रमाऊ र अत्यन्त खुसी हौ र उहाँलाई महिमा देऊ, किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दिइयो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन्। आमेन, आमेन।
अनि ती स्वर्गदूतले मलाई भने, यो लेख, थुमाका विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। आमेन। त्यो लुगा के रे? सन्त जनहरूको धार्मिक कार्यहरू नै हुन्। आमेन। तबसम्म धार्मिक कार्यहरू हामीबाट निस्किन्न जबसम्म हामीले त्यो वस्त्र लाउँदैनौँ, जबसम्म त्यो परमेश्वरले दिनुभएको त्यो वस्त्र हामीले लाउँदैनौँ, हामीले आफ्नै हाम्रो स्वकर्म गरे बाफत हामीले लगाए जस्तै लाग्ने कुरालाई चाहिँ त्यसलाई वस्त्र भनिँदैन। त्यो परमेश्वरको अगाडि चाहिँ के अरे? फोहोर जुत्रो जस्तै हुन्छ। मैले यो घरिघरि भनिरहेको छु। किन भनिरहेको छु? किनकि आज मण्डली यो क्षेत्रमा जाग्नु आवश्यक छ। वी आर सो मच इन्भल्भड इन आवर ओन गुड वर्क्स। हामी आफ्नै सुकर्ममा यति धेरै भर परेको छ। इट्स नट द्याट यो होइन कि हामीले गर्नु हुँदैन भन्ने कुरा होइन। अब त त्यो सबै गर्ने त के हो त थाहा छ? के कस्तो विचारले हामीले गर्ने हो त्यो सुकर्महरू? हामी धार्मिक भइसकेपछि अर्थात् परमेश्वरले दिनुभएको त्यो धार्मिकतालाई स्वीकारेपछि हामीबाट आफसे आप त्यो सुकर्म बगेर निस्किनु दिने हो। कुनै कुरा प्राप्त गर्नुको निम्ति होइन, परमेश्वरको अगाडि योग्य ठहरिनुको निम्ति होइन, स्वीकार योग्य हुनुको निम्ति होइन। हामी हेर्नेछौँ भोलिको दिन त्यो पनि द फ्रुट्स अफ राइचियसनेस, धार्मिकताका फलहरू के हुन्, धार्मिकताका कर्महरू के हुन्, हामी त्यो हेर्नेछौँ भोलिको दिन। तर त्यो कसरी गरिन्छ, किन गरिन्छ, त्यसले के हुन्छ भन्ने कुरा पनि हामी हेर्नेछौँ। र के उद्देश्यमा गर्ने होइन र के उद्देश्यमा चाहिँ गरिन्छ भन्ने कुरा हामी हेर्नेछौँ। र त्यसरी हामी पहिल्यै धार्मिक भइसकेपछि त्यो पोसाक पहिरिएर है, त्यो पोसाक पहिरिएर जुन परमेश्वरले हामीले यतिका वचनहरूमा हेऱ्यौँ कि स्वयं परमेश्वरले नै अभाइलेबल गराइदिनु भएको, उहाँले नै उपलब्ध गराइदिनु भएको हो, जुन यहाँ यो भोजमा, यो राजाको भोजमा त्यो व्यक्तिले लगाएन, त्यसरी नै हामी नलगाइकन परमेश्वरको त्यो भोजमा उपस्थित हुन पाउँदैनौँ। अर्थात् परमेश्वरको कुनै कार्यमा पनि हामीले हात बटाउन सक्दैनौँ। अघि हामीले जकरियाको त्यो दर्शनमा पनि हामीले देख्यौँ नि त होइन? परमेश्वरले के गरिरहनु भएको थियो? उनीहरूलाई त्यो मन्दिर निर्माण गर्नको निम्ति फेरि त्यो हात हतियारहरू आफ्नो उनीहरूको हातमा थमाइदिइरहनु भएको थियो, योग्य तुल्याइरहनु भएको थियो, पुजारीको कामको निम्ति योग्य तुल्याइरहनु भएको थियो। सी नलगाइकन त हामी योग्य हुँदैन रहेछौँ नि होइन? अघि भजन सङ्ग्रहमा के भन्यो? परमेश्वरका पुजारीहरूले यो धार्मिकताको पोसाक लगाउन्, नत्र त उनीहरू धार्मिक क्रियाकलाप गर्नको निम्ति उनीहरू योग्य ठहरिने छैनन्। उनीहरूले यो वस्त्र बिना नै धार्मिक कार्य गर्छन् भनेदेखि चाहिँ त्यो के हो? मेरो अगाडि चाहिँ फोहोर जुत्रो जस्तै हुनेछ, त्यो शुद्ध देखिने छैन। अबोमिनेसन पनि भनिन्छ, कति ठाउँहरूमा बाइबलमा भनिन्छ, घृणात्मक कुरा पनि भनिन्छ। सो यो कुरा चाहिँ हामीले बुझ्नु अति नै आवश्यक छ। एउटा धार्मिक स्वभाव र पापमय स्वभावलाई हामी हेर्नेछौँ यतिखेर। स्वभाव भनेको चाहिँ के हो त? हामीले हाम्रो बाउआमाबाट पाउने नेचर हो स्वभाव। बाउआमाको जस्तो स्वभाव हुन्छ छोराछोरीको पनि त्यस्तै नै स्वभाव हुन्छ। अथवा हाम्रो वातावरणले हामीलाई असर पारेको प्रभाव पारेको पछि निस्केको त्यसलाई स्वभाव भनिन्छ। हाम्रो आनी बानी स्वभाव, त्यसलाई स्वभाव भनिन्छ। र एउटा प्राकृतिक स्वभाव चाहिँ हामीले प्राकृतिक बाउआमाबाट, प्राकृतिक इन्भाइरोमेन्टबाट, वातावरणबाट पाउँछौँ भनेदेखि आत्मिक स्वभाव चाहिँ हामीले आत्मिक बाउआमाबाट, अभिभावकबाट पाउँछौँ र आत्मिक इन्भाइरोमेन्टबाट अथवा वातावरणबाट हामीले पाउँछौँ। अनि जब हामीले आत्मिक स्वभाव पिताबाट पाउँछौँ तब के हुन्छ? हामी उहाँलाई पछ्याउन तयार हुन्छौँ, उहाँको आज्ञाहरू पालन गर्न हामी तयार हुन्छौँ। दोस्रो कोरिन्थी 6:14-16 हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि एउटा नयाँ गरी जन्मेको व्यक्तिको स्वभाव कस्तो हुन्छ र नयाँ गरी नजन्मेको व्यक्ति, आत्मामा नजन्मेको व्यक्तिको स्वभाव कस्तो हुन्छ भन्ने कुरा त्यहाँ स्पष्ट राखिदिएको हामी देख्दछौँ। नयाँ गरी जन्मेको व्यक्ति चाहिँ हामी त्यो खण्ड चाहिँ अहिले खोलेर फट्टै पढिहाल्ने छैनौँ, तर तपाईँले पछि खोलेर पढ्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 6:14-17 म खालि फरेर म भनिदिन्छु मात्रै। नयाँ गरी जन्मिएको व्यक्तिको स्वभाव चाहिँ धार्मिक हुन्छ, एकदमै ज्योतिमा हुन्छ। ऊ एउटा विश्वास गर्ने व्यक्ति, विश्वासी भनिन्छ उसलाई होइन? इज अ बिलिभर और शी इज अ बिलिभर। अनि ऊ परमेश्वरबाटको हो, ख्रिस्टबाटको हो र ऊ परमेश्वरको मन्दिर हो।
र एउटा नयाँ गरी नजन्मिएको व्यक्ति चाहिँ के हो त? ऊ दुष्ट, व्यवस्था रहित, ललेसनेस भन्छ, अराजकता, होइन, व्यवस्था रहित हुन्छ। ऊ कुनै अनुशासनको मुनि ऊ हुँदैन। ऊ अन्धकारमा जिरहेको हुन्छ। ऊ अविश्वासी हो, विश्वास उसले गर्न सक्दैन। हामीले भन्यौँ नि कि जब हामीले धार्मिकता प्राप्त गर्यौँ, हामीले के प्राप्त गर्यौँ? विश्वास हाम्रो पुनर्स्थापित भयो, होइन त? विश्वास गर्न सक्ने भयौँ। हामीले साँच्चै येशू ख्रीष्टलाई नपाएकाहरू, धार्मिकता प्राप्त नगरेको व्यक्तिहरू चाहिँ आज विश्वासको निम्ति कति तडपिएको छ भन्ने कुरा चाहिँ हामीले संसारमा आँखा उठाएर हेऱ्यौँ भनेदेखि थाहा पाउँछौँ। आज कस्तो कस्तो चलनहरू निस्किएको छ। आफैमाथि विश्वास गर्ने भन्ने कुराहरू, प्रक्रियाहरू मानिसहरूले अप्नाएको। वी निड टु बिलिभ आवरसेल्फ, ह्याभ फेथ इन योरसेल्फ, ह्याभ फेथ इन योरसेल्फ भन्ने प्रकारको, होइन, माइन्ड वर्कहरू हामीले देख्छौँ कि पोजिटिभ हुने, अप्टिमिस्टिक हुनुपर्छ, एकदमै हामी सकारात्मक हुनुपर्छ, सकारात्मक सोच सोच राखेको व्यक्ति हुँ। अहिले त त्यो एउटा क्याटेगोरी नै छ, एउटा वर्ग नै छन् अप्टिमिस्टहरू, आफूमाथि विश्वास गर्नेहरू, त्यो एउटा वर्ग नै निस्किएको छ। तर त्यसले पनि केही हदसम्म उनीहरूको जीवनमा काम गरेको छ, यतिसम्म कि क्यान्सर रोगहरूबाट पनि उनीहरूले छुटकारा पाएका छन् जब उनीहरूले आफूमाथि विश्वास गरे, जब उनीहरू सकारात्मक सोच राखेर हिँड्न थाले। संसारमा पनि हामीले केही हदसम्म परिणाम पाएको हामी देख्छौँ। तर दुःख लाग्दो कुरा अथवा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि संसारमा त हामीले प्राप्त गर्छौँ केही उत्तरहरू, तर पनि त्यो विश्वासले चाहिँ हामी स्वर्ग प्राप्त गर्न सक्दैनौँ। स्वर्ग प्राप्त गर्ने विश्वास चाहिँ एउटै नै हो, द्याट वी निड टु बिलिभ इन जिजस क्राइस्ट, कि हामीले येशू ख्रीष्टले हाम्रो निम्ति के गरिदिनु भयो भन्ने कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ, स्वीकार्नुपर्छ, मानिलिनुपर्छ, एक्नोलेज गर्नुपर्छ हाम्रो जीवनमा। र अनरिजेनरेट पर्सन, होइन, एउटा आत्मामा नजन्मिएको व्यक्ति चाहिँ अविश्वासी हुन्छ। उसमा विश्वास कोसिस जारी हुन्छ, कोसिस गरिरहेको हुन्छ, तर ऊ एउटा अविश्वासी नै ठहरिन्छ। हरेक क्षेत्रमा उसले सोचेर होस पुऱ्याएर नै म विश्वास गर्छु भन्ने एउटा हुनुपर्छ उसमा चाहिँ, एकदम माइन्ड वर्क उसले धेरै गर्नुपर्छ। तर एउटा नयाँ गरी जन्मेको व्यक्तिको चाहिँ हृदयदेखि नै उस त्यो विश्वास पलाएर आउँछ, किनभने हामीलाई आदम र हावा जुन विश्वास गुमाएको थियो त्यो विश्वास हामीले फिर्ता पाएका हौँ, पुनर्स्थापित भएको हाम्रो जीवनमा। र नयाँ गरी नजन्मेको आत्मा चाहिँ के हुन्छ त? शैतानबाटको हो, बालियलबाट हो, दियाबलसबाट हो भने पनि हुन्छ। र ऊ चाहिँ के हुन्छ? परमेश्वरको मन्दिर होइन, तर अन्य नै कति कुराहरूको ऊ मन्दिर बनिरहेको हुन्छ, शैतानको अखडा ऊ बनिरहेको हुन्छ, शैतानको निम्ति एउटा मन्दिर बनिरहेको हुन्छ ऊ चाहिँ भन्ने कुरा हामीले दोस्रो कोरिन्थी 6:14देखि 17 हामी देख्यौँ। र एकचोटिमा एउटा व्यक्तिमा एउटा स्वभाव मात्रै हुन्छ है, उसमा कि त परमेश्वरको स्वभाव हुन्छ कि त शैतानको स्वभाव हुन्छ। दुईटै नै मिलेर चाहिँ हुँदैन, दुईटै मिलेर चाहिँ हुँदैन। तपाईँ नयाँ गरी जन्मिनुभन्दा अगाडि चाहिँ यूहन्ना 8:44ले के भनेको छ कि तिमीहरू त तिमीहरूको पिता शैतानको नै हौ र तिमीहरूको इच्छा पनि के हो, चाहना पनि के हो, तिमीहरूको पिताको इच्छा गर्नु नै हो। तिमीहरू खालि शैतानले के चाहन्छ त्यही नै गर्न चाहन्छौ भनेर चाहिँ यीशु ख्रीष्ट स्वयंले भन्नुभएको छ यूहन्ना 8:44मा। भनेपछि हामी नयाँ गरी जन्मिनुभन्दा अगाडि चाहिँ हाम्रो स्वभाव के थियो? शैतानको स्वभाव थियो, खालि दुष्ट गर्न चाहने, नराम्रै गर्न चाहने। राम्रै गर्न त चाहन्थे मैले भनेर भन्नुहुन्छ भनेदेखि पनि ती सबै क्रियाकलाप पनि स्वार्थबाट नै निस्किएको हुन्थ्यो। र एफिसी 2:3मा भनेको छ कि हामी स्वभावले के थियौँ अरे थाहा छ? क्रोधको छोराछोरीहरू थियौँ, सन्तान थियौँ भनेको छ। क्रोध, द चिल्ड्रन अफ ऱ्याथ, क्रोधको छोराछोरीहरू थियौँ स्वभावले भनेको छ एफिसी 2:3ले। र शैतानबाट इनहेरिट गरेको, प्राप्त गरेको त्यो स्वभाव थियो, एउटा सिन नेचर, पापमय स्वभाव। तर जब हामीले नयाँ गरी जन्म पायौँ, रोमी 8:15 र 16मा हामी देख्छौँ कि हामीले उहाँको पुत्र र पुत्री हुने आत्मा पायौँ, त्यो आत्मा पायौँ जसद्वारा हामीले अब्बा पिता भनी भन्छौँ। र त्यसको निम्ति स्वयं पवित्र आत्माले पनि गवाई दिनुहुन्छ भनेको छ। अर्थात् हामी अब परमेश्वरको पुत्र भइसकेका छौँ, परमेश्वरको पुत्रीहरू भइसकेका छौँ, उहाँको छोराछोरी भइसकेका छौँ भन्ने कुराको गवाई स्वयं पवित्र आत्माले नै दिनुहुन्छ भनेर चाहिँ बाइबलमा भनिएको छ रोमी 8:15देखि 16मा। र
दोस्रो कोरिन्थी 5:17 के भनेको छ भनेदेखि हामीलाई परमेश्वरले त्यो अन्धकारको राज्यबाट झिकेर अन्धकारको राज्यबाट निकालेर चाहिँ हामीलाई उहाँको पुत्र येशू ख्रीष्टको राज्यमा लिएर आइसक्नु भएको छ। आमेन। र अब हामी नयाँ सृष्टि भइसकेका छौँ र सबै पुरानो कुराहरू हटेर गएको छ र सबै कुरा हाम्रो जीवनमा नयाँ भएको छ। र त्यसमा के कुरा पनि जोडिन्छ, हामीले एउटा आत्मिक स्वच्छ परमेश्वरीय स्वभाव पनि हामीले पाएका छौँ। पुरानो त्यो पापमै स्वभाव हटेर गएको छ र हामीले एउटा नयाँ स्वभाव पाएका छौँ। हाम्रो नयाँ पिताको स्वभाव हामीले पाएका छौँ। अर्थात् नयाँ पिता को हुनुहुन्छ? परमेश्वर पिता हुनुहुन्छ। उहाँको स्वभाव नै हामीले पाएका छौँ। आमेन। एफिसी 4:24 के भन्छ? एकचोटि जाउँ त, एफिसी 4:24। हालेलुया। र पवित्रतामा सृष्टि भएको, धार्मिकता र पवित्रतामा सृष्टि भएको के नयाँ स्वभाव ला अब हामीले धारण गरौँ, हामीलाई धारण गर्नुको निम्ति भनिएको छ। धारण गर भनेर भनिएको छ। नयाँ स्वभाव। तर त्यो कुन चाहिँ स्वभाव? पापमै स्वभाव होइन, शैतानबाट जुन पुरानो हाम्रो हामीले पिता बनाइसकेका थियौँ उसलाई, होइन, त्यसको स्वभाव होइन, तर पवित्रता र धार्मिकतामा सृष्टि गरिएको नयाँ स्वभावलाई हामीले धारण गर्नुको निम्ति हामीलाई भनिएको छ। र कलसी 1:27 भन्दछ कि ख्रीष्ट येशू हामी भित्र हुनुहुन्छ र यदि हामी भित्र उहाँ हुनुहुन्छ भने उहाँको स्वभाव पनि हामी भित्र छ। आमेन। कलसी 1:27 भन्छ that Christ is in us and if he is in us we have his nature in us। ख्रीष्ट हामी भित्र हुनुहुन्छ र उहाँ हामी भित्र हुनुहुन्छ भने उहाँको स्वभाव पनि हामी भित्र छ। आमेन। अघि भने जस्तै योहन्ना 8:44 के भन्यो? हाम्रो पिता चाहिँ शैतान थियो, होइन? तर पहिलो योहन्ना 4:4 चाहिँ के भन्छ त? कि अब चाहिँ परमेश्वर हामी भित्र हुनुहुन्छ, उहाँ हाम्रो बुवा हुनुहुन्छ र भनिएको छ कि उहाँ जो हामी भित्र हुनुहुन्छ संसारमा भएको त्यो दुष्ट आत्मा भन्दा महान हुनुहुन्छ। परमेश्वर र उहाँको स्वभाव हामी भित्र छ। शैतान र शैतानको स्वभाव चाहिँ संसारमा छ, हामी भित्र छैन। बुझ्नुभयो? परमेश्वर र उहाँको स्वभाव चाहिँ अब आज हामी भित्र छ। शैतान र शैतानको स्वभाव चाहिँ अब आज संसारमा छ। अहिले हामीसँग केवल एउटा स्वभाव मात्रै छ, त्यो चाहिँ परमेश्वरको स्वभाव छ। अब शैतानको निम्ति कुनै पनि कोठा अथवा ठाउँ खाली छैन हाम्रो जीवनमा। त्यसको स्वभावको लागि पनि हाम्रो जीवनमा ठाउँ छैन। पवित्र आत्माले नै शैतानको स्वभावलाई हामीबाट बाहिर निकालिदिइसक्नु भएको छ। अब शैतान केवल हाम्रो वरिपरि हुन्छ, मौका पाउँछु कि भनेर, होइन? झुन्डिरहेको हुन्छ वरिपरि यताउति, त्यसले यसो समय समयमा त्यसले आएर त्यसको ड्युटी गर्छ, कतै भित्र पस्न पाउँछु कि भनेर। तर हामी भित्र चाहिँ त्यो पस्न सक्दैन। एउटा कुरा याद राख्नुहोस्, जतिजना पनि नयाँ गरी जन्मिएका छौँ नि, हामी भित्र अब शैतान आउन सक्दैन है। कतिजनाले मलाई यो पनि प्रश्न गरेको छ र कतिजनाले यो पनि भन्छन् कि दुष्ट आत्मा चाहिँ विश्वासीको जीवनमा पस्न सक्छ भनेर। विश्वासीकै जीवनमा अब उनीहरूले केही क्रियाकलापहरू देख्छ, होइन? अनि उसमा त शैतान त्यो नि दुष्ट आत्माले उसलाई जक्रियो। दुष्ट आत्माले विश्वासीलाई उसले यसो ग्रहण गरेको छ, एकदम राम्रो नयाँ राम्रो विश्वासी हो, तर दुष्ट आत्माले उसलाई भूतात्माले सतायो, भित्र पस्यो भन्छ। नो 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 नो, त्यो गलत हो। विश्वास, तपाईँले येशू ख्रीष्टलाई एकचोटि ग्रहण गरिसक्नु भएको छ भने तपाईँभित्र अब शैतान पस्न सक्दैन, निश्चित हुनुहोस्। अब के हुन्छ, खालि तपाईँलाई बाहिरबाट मात्रै त्यसले चलाउँछ, बाहिरबाट तपाईँको शरीरलाई मात्रै त्यसले चलाउन कोसिस गर्छ, सक्छ त्यसले तपाईँले अनुमति दिनुभएको खण्डमा, तर तपाईँभित्र चाहिँ त्यो पस्न सक्दैन। यो कुरा चाहिँ तपाईँले जानिराख्नुहोस्, किनकि एकचोटिमा एउटा स्वभावले मात्रै हाम्रो जीवनमा काम गर्छ, एकचोटिमा एकजना मात्रै बस्न सक्नुहुन्छ हाम्रो हृदयमा। र परमेश्वर हाम्रो जीवनमा सदाको निम्ति जुन दिन येशूलाई हामीले ग्रहण गर्यौँ, अनन्तको लागि उहाँ आएर बसिसक्नु भएको छ। अब उहाँ निस्किनेवाला हुनुहुन्न, तर खालि त्यही हो,
हामीले उहाँलाई सप्रेस गरेर चाहिँ राख्न सक्छौँ, दबाएर हामीले केही गर्न नदिएर होइन, त्यत्तिकै चाहिँ हामीले उहाँलाई राख्न सक्छौँ। हामीले जति मात्रामा उहाँलाई अनुमति दिन्छौँ हामीबाट बाहिर बग्नको निम्ति, उहाँ त्यति नै बग्नुहुनेछ। किनकि मैले भने नि, यो पृथ्वीमा हाम्रो अनुमति बिना इभन गड, इभन परमेश्वरले पनि केही गर्नुहुन्न भन्ने कुरा चाहिँ। अरू हामी केही प्रश्नहरू हेरौँ, जुन प्रश्नहरूले एकदमै हामीलाई सताइरहेको हुन्छ, विश्वासीहरूलाई सताएका छन्। र मैले भन्दै पनि आएको थिएँ, कतिले भन्छन् यदि परमेश्वर जसले कहिले पनि पाप गर्नुहुन्न उहाँ म भित्र हुनुहुन्छ भने मैले किन पाप गर्छु त? आज म भित्र परमेश्वर हुनुहुन्छ भने आज मैले किन पाप गरिरहेको छु? परमेश्वरले त कहिले पनि पाप गर्नु भएन, उहाँले गर्नु पनि हुन्न। त्यसकारण दोस्रो कोरिन्थी 5:21 भनेको छ, पापै नचिन्नु हुनेलाई उहाँले पाप बनाउनु भयो, होइन त? उहाँले त पापै चिन्नु भएको थिएन, अथवा येशूले नचिन्नु भनेको परमेश्वरले नचिन्नु हो, किनभने येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र भएर उहाँ परमेश्वर नै हुनुहुन्छ। उहाँले त कहिले पनि पाप गर्नु भएन र गर्नु पनि हुने छैन। र उहाँ आज हामी भित्र हुनुहुन्छ। उहाँको स्वभाव चाहिँ एकदमै पूर्ण रूपले धार्मिक र एकदमै खोट नलागेको, दोस्याउनै नसक्ने स्वभाव हो, र त्यो स्वभाव आज हामीले प्राप्त गरेका छौँ। र साँच्चै पनि उहाँ कति शुद्ध र उहाँ धार्मिक हुनुहुन्छ भन्ने कुरा यिर्मया 23:6 नै बताउँदछ कि जहाँ चाहिँ परमप्रभुलाई यहोवा सिद्केनु भनिएको छ। यहोवा सिद्केनुको अर्थ चाहिँ के हो त? परमप्रभु हाम्रो धार्मिकता। नामले नै बताएको छ कि उहाँ कति धार्मिक हुनुहुन्छ र उहाँमा कुनै पाप छैन भन्ने कुरा। र यस्तो परमेश्वर आज हामी भित्र हुनुहुन्छ भने मैले किन पाप गरिरहेको छु त? मैले किन पाप गर्छु त? हामीले परमेश्वरको स्वभाव नयाँ जन्ममा पायौँ र एउटा यस्तो स्वभाव, एउटा धार्मिकताले भरिएको, साँचो पवित्रताले भरिएको हामी भित्र छ, आज हामीले प्राप्त गरेका छौँ। तर पनि हामीले पापसँग आज लड्नु परेको छ। हामी समय समयमा आफूलाई पापसँग लडिरहेको हामी पाउँछौँ। र के हुन्छ, लड्छौँ हामी, होइन? र किनभने बाहिरबाट त शैतानले हामीलाई परीक्षा गर्छ नि त, अनि हामी लडिरहेको हुन्छ। र कहिलेकाहीँ के हुन्छ थाहा छ, हामीले परमेश्वर जुन भित्र हामी भित्र जुन परमेश्वरको स्वभाव छ त्यो स्वभाव अनुसार नजिउने निर्णय गर्छौँ के? बुझ्नुभयो? जुन हामी भित्र जुन परमेश्वरको स्वभाव छ त्यो स्वभाव अनुसार नजिउने निर्णय गर्छौँ र हामीले पाप गर्छौँ, किनकि हामीले पाप गर्न चाहन्छौँ। वी चुज टु सिन, हामीले चाहन्छौँ, किनकि परमेश्वरले हामीलाई के दिनुभएको छ अरे? स्वइच्छा शक्ति दिनुभएको छ। ही हेज गिभन अस हिज फ्री विल, उहाँको स्वइच्छा हामीलाई दिनुभएको छ। उहाँले हामीलाई चाहिँ पपेट जस्तै, एउटा कठपुतली जस्तै बनाउनु भएको होइन र बनाउनु भएको छैन। जुन बेला जतिखेर चाहियो उहाँले आफ्नै इशारा अनुसार, आफ्नै इच्छा अनुसार उहाँले हामीलाई चलाउने खालको उहाँले हामीलाई बनाउनु भएको छैन। उहाँले हामीलाई स्वइच्छा दिएर बनाउनु भएको छ। उहाँले चाहनुभयो असल गर्नको निम्ति पनि यिनीहरूले छानेर गरोस्, यिनीहरू आफैले रोजोस्, खराब गर्न पनि यिनीहरूले आफै रोजोस्। तर व्यवस्थाको 30:19 के भन्नुभयो? मैले तिमीहरूको अगाडि जीवन र मृत्यु राखिदिएको छु र आशिष र श्राप राखिदिएको छु, अब तिमीहरूले छान, र मैले तिमीहरूलाई छान्ने योग्यता पनि दिएको छु, तर म त भन्छु तिमीहरूले जीवन नै छान भनेर व्यवस्थाको 30:19 परमेश्वरले भन्नुभएको छ। हामीलाई छान्ने योग्यता दिएको छ, तर हामीले कति समयहरूमा चाहिँ पाप गर्ने छान्छौँ के? हामी आफैले छान्छौँ, देख्नुभयो? र पाप नगरिकन एकदमै शुद्ध जीवन जिउन, पवित्र जीवन जिउनको निम्ति चाहिँ हामीले 3वटा कुरा जुन गर्नुपर्छ, एफिसी 4:22 देखि 24 तपाईले पाउनुहुन्छ। पहिलो कुरा चाहिँ पुट अफ। एकचोटि बाइबलको खण्ड नै हेर्दै म भन्नेछु है, तपाईले त्यो ठाउँमा पल्टाउनुहोस्। एफिसी 4:22 यहाँ भनेको छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। पुरानो स्वभाव त्याग, पुट अफ योर ओल्ड नेचर। र कस्तो खालको स्वभाव थियो त्यो? लालसाहरू, छली लालसाहरूद्वारा भ्रष्ट भएको त्यस्तो थियो। त्यस्तो पुरानो स्वभाव त्याग्नु पर्यो। त्याग्नुहोस् त, त्यो चाहिँ के थियो? पुरानो मानिसको स्वभाव थियो, हाम्रो विगतको जीवनसँग सम्बन्धित, हाम्रो ख्रिस्टको
को अगाडिको प्री क्राइस्ट डेज भनौँ न, ख्रिस्टभन्दा अगाडिको दिनहरूको स्वभाव, हामीले त्यो पुरानो लुगा, त्यो वस्त्र फेकाऊ भन्नुभएको छ, त्यो हटाऊ, पुट अफ। र अब म गलत गर्दिनँ भनेर अब त्यसको अर्थ हामीले निर्णय गर्नु पर्यो। पुट अफ भनेको अर्थ चाहिँ के हो? म गर्दिनँ र अब म चाहिँ परमेश्वरको स्वभावमा हिँड्छु भनेर निर्णय गर्ने। अनि दोस्रोमा के भनेको छ यसैमा, र आफ्ना भित्री वर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। बी रिन्युड इन द स्पिरिट अफ योर माइन्ड। तिमीहरूको विचारको आत्मामा भनेको छ, स्पिरिट अफ योर माइन्ड भनेको छ तिमीहरूको विचारको आत्मामा तिमीहरू के हौ? नयाँ हो, नवीकरण हो। मतलब विचारको आत्मा भन्दाले यहाँ विचारमा पनि के आत्मा छ भनेर सोचौँला, तर स्पिरिट भन्दाखेरि हामीले के भन्छौँ? त्यो एउटा ओह उसको त यस्तो आत्मा छ है, हि हेज दिस स्पिरिट भन्छ नि, एउटा एकदमै गर्ने खालको ढाँचा भनेको त्यसको अर्थ चाहिँ, बुझ्नुभयो? तिमीहरूको विचारको ढाँचामा भनेको त्यसको अर्थ चाहिँ, विचारको ढाँचा त्यो एउटा नियत होइन, एउटा एकदमै लाइक गर्ने एउटा ढाँचा मा तिमीहरू के हो? नवीकरण हो भनेर भनेको छ। र त्यो नवीकरण चाहिँ परमेश्वरको वचन नै अध्ययन गरेर हुन्छ। अब त्यो पुरानो स्वभावले प्रभावित भएको स्वभावलाई चाहिँ तिमीहरूले हटाऊ भनेर भनेको त्यसको अर्थ। र अन्तमा के भनेको छ? पुट अन द न्यू म्यान, नयाँ मानिस धारण गर अथवा नयाँ स्वभावलाई धारण गर, जुन नयाँ गरी धार्मिकता र पवित्रतामा सृष्टि भएको छ त्यो स्वभावलाई तिमीहरूले धारण गर। परमेश्वर चाहनुहुन्छ हामीले त्यो लुगा लगाएको, त्यो वस्त्र पहिरिएको, र त्यो वस्त्र हामीले कहिले पनि फुकाल्नु हुँदैन। वी शुड नेभर पुट अफ। त्यो कहिले पनि त्यो धार्मिकताको वस्त्र चाहिँ हामीले कहिले पनि खोलेर फ्याँक्नुहुन्न अथवा क्लोजेटमा है हामीले हाम्रो दराजमा नै राख्नु मिल्दैन। मैले अघि भने नि सधैँ लगाउनु भनेको अर्थ चाहिँ के हो? सधैँ त्यो चेतनामा बग्नु हो। हालेलुया। र दोस्रो प्रश्नमा हामी जानेछौँ, यदि म धार्मिक हुँ भनेदेखि म किन अझै पनि पाप गरिरहन्छु? के अब म धार्मिक भइसकेँ होइन, म पाप गर्छु तर पनि, र के त्यसले मलाई एउटा धार्मिक पापी बनाउँछ? डज इट मेक मी अ राइचस सिनर? मलाई एउटा धार्मिक पापी बनाउँछ त त्यसले? धार्मिक र पापी मिल्दैन है, त्यो दुईटा मिसाउनै सक्दैनौँ हामीले। त्यो चाहिँ हामी बुझिराखौँ। यो चाहिँ एउटा असम्भव कुरा हो। एउटा पापी कहिले पनि धार्मिक हुन सक्दैन, ऊ पापी नै हो। तर रोमी 6:17 देखि 18 मा के भनेको छ? परमप्रभुलाई धन्यवाद होस्, तिमीहरू एक समय चाहिँ के थियौ? पापको दास थियौ। तिमीहरूले त्यही कुराको आज्ञा पालन गर्थ्यौ, पापको दास भएको हुनाले गर्दाखेरि भनेर भनिएको छ। तर अहिले चाहिँ तिमीहरू पापबाट मुक्त भएको हुनाले गर्दाखेरि तिमीहरू अहिले धार्मिकताको दास भएका छौ। यु आर स्लेव्स अफ राइचसनेस। तिमीहरू धार्मिकताको दास भएका छौ। हामी पापी थियौँ, अहिले हामी धार्मिक भएका छौँ। यो कुरा हामी बुझ्नको लागि हामीले एउटा पापी के हो, को हो भन्ने कुरा बुझ्नु अति आवश्यक छ। हामीले त्यो बाइबलकै खण्डबाट पनि हामी बुझ्न सक्छौँ। एउटा पापी चाहिँ के हो थाहा छ? जसले निरन्तर रूपमा पाप गर्छ, एउटा बानी नै हुन्छ उसको, ह्याबिचुअली होइन, एकदमै उसको बानी नै आपसे आप नसोचिकन नै उसले त्यो गरी पठाइदिन्छ अनि निरन्तर रूपमा गर्छ। एउटा पापी चाहिँ त्यसलाई भनिन्छ। एउटा पापीले चाहिँ प्रभु येशू ख्रीष्टको प्रभुत्वमा आफूलाई समर्पित गरेको हुँदैन र उसले आफ्नो जीवन चाहिँ उहाँको तरिकाको विपरीत उजिएको हुन्छ। निरन्तर रूपमा, फाटोफुट्टो होइन, निरन्तर रूपमा परमेश्वरको तरिकाको विपरीत उसले जिएको हुन्छ अनि ऊ सधैँ नै उसले पाप गर्छ। तर हामी सबैले पनि कहिलेकाहीँ त पाप गर्छौँ होइन। हामी धार्मिक छौँ, जसले येशूलाई ग्रहण गरिसकेका छौँ, नयाँ जन्म पाइसकेका छौँ। हामीले पनि फाटोफुट्टो पाप त गर्छौँ, तर हामी पापी होइनौँ। किन थाहा छ? किनभने हामीले निरन्तर पाप गर्दैनौँ, हाम्रो बानी होइन त्यो। बुझ्नुभयो? हामीले कहिलेकाहीँ फाटोफुट्टो पाप गरेकोलाई चाहिँ हामी पापी हौँ र त्यसको मतलब के? धार्मिक पापी भनेर भन्नु मिल्दैन।
पहिलो यूहन्ना 3:9 मानिसहरूले गलत तरिकाले उल्था गर्छन्, किनकि त्यहाँनिर अलिकति उल्था पनि यताउति भएको जस्तै हामी देख्न सक्छौँ। त्यहाँ के भनेको छ भन्दाखेरि हुनु त सुरुको ओरिजिनल टेक्स्टमा चाहिँ एकदमै सही छ त्यहाँ, तर हाम्रो भाषामा उल्टा हुँदै हुँदै आउँदाखेरि चाहिँ त्यहाँनिर अलिकति गडबड भएको हामी देख्दछौँ। किनभने अब कहिलेकाहीँ कति समयहरूमा शब्द हामीले पाइरहेको हुँदैनौँ ठिक उल्था गर्नुको निम्ति। तर त्यसलाई आज म तपाईँहरूको माझमा बुझाउन चाहन्छु। त्यहाँ के भनेको छ भने whoever is born of God does not commit sin, जो परमप्रभुबाट जन्मिएको हो उसले पाप गर्दैन, किनकि उसमा चाहिँ परमेश्वरको बिउ रहेको हुन्छ, त्यसै कारण उसले पाप गर्न सक्दैन, किनकि ऊ परमेश्वरबाट जन्मिएको हो भनेर भनेको छ। र यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यहाँ चाहिँ हामी के देख्न सक्छौँ कि यसरी सिधै पढ्दाखेरि के बुझ्न सक्छौँ कि परमेश्वरबाट जन्मिएको व्यक्तिले चाहिँ पापै गर्न सक्दैन, क्यानट सिन, पापै गर्न सक्दैन भनेर चाहिँ भनेको जस्तै हामी देख्दछौँ, पाप गर्न सक्दैन। तर ग्रीक भाषामा कमिट भनेको है, पाप गर्ने भन्ने जुन कमिट गर्ने भन्ने कुरा जुन छ, यो चाहिँ एउटा निरन्तर रूपमा गर्ने एक्टको रूपमा त्यो शब्दले त्यो अर्थ बुझाउँछ। निरन्तर रूपमा गर्न सक्दैन भनेको त्यो चाहिँ एउटा त्यही बानी सक्दैन भनेको त्यसको अर्थ चाहिँ त्यो शब्दको अर्थ चाहिँ हेर्नुहोस्, एउटा भाषाबाट एउटा जातिको भाषाबाट अर्को जातिको भाषामा कहिलेकाहीँ उल्था गर्दाखेरि त्यहाँ कति अर्थहरूको फरक परिरहेको हुन्छ। तर बाइबल हामीलाई थाहा छ नयाँ नियम ग्रीकमा लेखिएको, र ग्रीक भाषामा लेख्दाखेरि चाहिँ त्यहाँ कमिट सिन भनेको, त्यो कमिटको अर्थ चाहिँ के छ भन्दाखेरि निरन्तर रूपमा भनेको छ, कमिटेडै भएर के एकदम आफूलाई समर्पित नै गरेर पाप गर्न सक्दैन, निरन्तर रूपमा जो परमेश्वरबाट जन्मिएको छ भनेर चाहिँ भनेको त्यसको अर्थ चाहिँ बुझ्नुभयो। त्यसकारण यसलाई एकदमै अझै राम्रोसँग उल्था गरिने हो भनेदेखि चाहिँ यसलाई के भनिनु पर्ने हो कि जो परमप्रभुबाट जन्मिएको छ उसले चाहिँ एउटा हेबिचुअली निरन्तर रूपमा बानीकै रूपमा उसले पाप गर्न सक्दैन, बुझ्नुभयो, किनकि उसमा परमेश्वरको बिउ रहेको हुन्छ र ऊ परमेश्वरबाट जन्मिएको हुनाले गर्दाखेरि उसले निरन्तर एउटा बानीको रूपमा पाप गर्न सक्दैन। हामी भित्र परमेश्वर हुनुहुन्छ र परमेश्वर भएर चाहिँ हामीले निरन्तर रूपमा 100% रूपमा नै हामीले परमेश्वरको विपरीत बोल्ने, विपरीत सोच्ने, विपरीत काम गर्नु हामी सक्दैनौँ। जसले परमेश्वरलाई चिनेको हुन्छ र परमेश्वरभित्र जसको भित्र हुनुहुन्छ, सायद होला फाटाफुट्टा 10-20% हामीले गरेका हुन्छौँ होला, तर 100को 100% नै हामीले त्यस्तो प्रकारको जीवन हामी जिउन सक्दैनौँ। सक्छौँ त? तपाईँ आफै भन्नुहोस् त, तपाईँको जीवनबाट गल्ती हुने बित्तिकै तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई हृदयले दोष्याइहाल्छ है। र प्रभुमा आउनुभन्दा अगाडि तपाईँलाई दोष्याउँथ्यो कि दोष्याउँथेन? केही कुराले आत्माले दोष्याउँथेन होइन त? हो, यही कुराको फरक छ क्या, बुझ्नुभयो। हामीले निरन्तर रूपमा त्यही पाप गर्दै बस्न सक्दैन, सक्दैन। तपाईँ नयाँ गरी जन्मिनु भएको छ भने म ग्यारेन्टी दिन्छु तपाईँले सक्नुहुन्न। तपाईँलाई हृदयले दोष्याएको हुन्छ, तपाईँको हृदयले तपाईँलाई खिन्न तुल्याएको हुन्छ। तपाईँको जीवनमा गल्ती फाटोफुट्टो होला, तर पनि त्यसले तपाईँलाई एउटा पापी भनेर, अब भनौँ नि, एउटा पापी भन्ने नाम दिन सकिन्न। हालेलुया। अनि तेस्रोमा आज हामी जानेछौँ, हामी यतिमै रोकिनेछौँ, तर पनि भोलिको दिनमा म यो पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। के शैतानले मलाई पाप गर्न लाउन सक्छ? क्यान द डेभल मेक मी सिन भन्ने कुरा हामी हेर्नेछौँ भोलिको दिनमा, र एकदम रमाइलो हुनेछ। अब यो आजको दिनभरि तपाईँले सोच्नुहोस्, भोलि त त्यो भन्न गइरहनु भएको छ उहाँले, के शैतानले मलाई पाप गर्न लाउन सक्छ? पाप गर्न लाउन सक्छ? कतिको मुखबाट हामीले सुन्छौँ नि, शैतानले मलाई यो गर्न भन्ने कतिको मुखबाट म त्यो स्वीकार सुन्छु के। सो क्यान ही रियली मेक अस सिन? के शैतानले साँच्चै हामीलाई पाप गर्न लाउन सक्छ त? न के हो? म त्यो सस्पेन्समै राखिदिन्छु, त्यो प्रश्नमै राखिदिन्छु। तपाईँले आफ्नै निम्ति पनि त्यो उत्तर खोजिराख्नुहोस् त एकचोटि, र म भोलि यसको विषयलाई लिएर अगाडि हामी बढ्नेछौँ। हुन त तपाईँलाई म भोलि सोध्नेछु भन्नु त म सक्दिनँ, किनभने अब तपाईँले उत्तर दिएको पनि म देख्न सक्दिनँ है। त्यो छ क्या एउटा लाइफ स्कुलको अलिकति एउटा डिसएडभान्टेज चाहिँ।
तर केही छैन, हामीले यो डिभाइसेसहरू, यो मिडिया, यो माध्यम प्रयोग गरेर हामी धेरै कुराहरू सिक्न सकिरहेको छौँ, बुझ्न सकिरहेको छौँ। परमेश्वरलाई धन्यवाद होस्। र आज बिचमा अलिकति खड्को लाग्यो, अलिकति डिस्टर्बेन्स भयो, तपाईँले देख्नुभयो होइन। कहिलेकाहीँ एउटा प्रकारको भनौँ न, शैतानले एउटा हामीलाई रोक्न कोसिस गरेको हामी देख्छौँ। कहिलेकाहीँ यो मिल्न नदिएर, कहिले त्यो मिल्न नदिएर, बट स्टिल देन वी आर मोर देन कन्करर्स। हामी विजय पाएका भन्दा बढी छौँ। आमेन। त्यस कारण त्यो अलिकति टेक्निकल प्रब्लम्स यताउति हुँदाखेरि त्यसलाई ठुलो विषय हामीले बनाउनु हुँदैन। तपाईँहरूले नबनाउनुहोस्, हामी पनि बनाउँदैनौँ। यस्तो त एरर्सहरू होइन, हो यस्तो गल्तीहरू त, अथवा अलिकति माथि तल त हामी मानिस जाति हौँ। डिभाइसेसहरूसँग हामीले खेलिरहेका छौँ होइन। यो एउटा भनौँ न एउटा इलेक्ट्रोनिक सामानसँग हामी खेलिरहेका छौँ। त्यस कारण इलेक्ट्रोनिक सामानहरू कहिलेकाहीँ माथि तल हुन्छ, त्यो ठुलो विषय होइन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। र भोलि मेरो अन्तिम क्लास हुनेछ, त्यसको पछि अब अर्को विषय आउनेछ। कुन चाहिँ विषय आउनेछ तपाईँलाई जानकारी दिइनेछ। यसको नोट्स खै त भन्नुहुन्छ भनेदेखि म आजको दिनभरिमा तपाईँलाई कुनै न कुनै समयमा तपाईँको मेसेन्जरमा अथवा यो हाम्रो जुन चाहिँ एउटा ग्रुप बनिएको छ, ग्रुप मेसेन्जरको ग्रुप जुन बनिएको छ, हामी स्टुडेन्ट्सहरूलाई उपलब्ध गराइदिनेछौँ। ढुक्क बस्नुहोस्। त्यसको पछि तपाईँले जब जाँच लिइनेछ त्यतिखेर तपाईँले त्यही नोट्सहरूमा तपाईँले फेरि फलब्याक गरेर तपाईँले पढेर अध्ययन गरेर तपाईँले जाँच दिन सक्नुहुन्छ। चिन्ता नगर्नुहोस्, ला हाम्रो त नोट्सै छैन, कहाँ के हेरेर हामी उत्तर दिने, मैले त लेखेको पनि छुइनँ, मैले कसरी जाँच दिने नभन्नुहोस्। तपाईँले सायद त्यस्तो सोच्नुभएको छ होला, नसोच्नुहोस्। तपाईँहरूलाई सजिलो नै बनाइन्छ। यो चाहिँ एउटा कुनै डिग्री हासिल गर्नुको निम्ति दिने एक्जाम पनि होइन, तर मैले कति बुझेँ भन्ने एउटा आफूलाई नै इभ्यालुएट गर्नलाई, आफूलाई नै मूल्याङ्कन गर्नुको निम्ति दिइने एउटा एक्जाम हो। त्यस कारणले गर्दाखेरि हामीले ओपन नोट्स, ओपन बाइबल है, खुल्ला बाइबल, खुल्ला नोट्स नै तपाईँले जाँच दिने हो। त्यस कारण तपाईँले चिन्ता नगर्नुहोस्। हालेलुया। हुन्छ, हामी प्रार्थना गरौँ, त्यसपछि यो क्लासलाई आज यहीँ नै राख्नेछौँ। हालेलुया। परमेश्वर बाबा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँको प्रशंसा, तपाईँको महिमा, तपाईँको जय जयकार हामी गर्दछौँ। आजको दिन पनि तपाईँले हामीलाई यसरी आशिष दिनुभएको छ। हामीले धेरै कुराहरू देख्न सकेका छौँ प्रभु। तपाईँले हामीलाई बुझाउनु भएको छ प्रभु, धन्यवाद दिन्छौँ तपाईँलाई प्रभु। साँच्चै हाम्रो धार्मिकताको विषयलाई लिएर तपाईँले धेरै कुराहरू हामीलाई देखाइरहनु भएको छ कि साँच्चै तपाईँले दिनुभएको यो धार्मिकताको वस्त्र पहिरिनुभन्दा अगाडि हामीले कस्तो वस्त्र लगाएका थियौँ, र तपाईँ स्वयंले नै हामीलाई त्यो वस्त्र हटाइकन हामीबाट फुकालेर प्रभु तपाईँले आफ्नो धार्मिकताको वस्त्र पहिराइदिनु भएको छ। र आज हामीले अब योदेखि उता त्यो वस्त्र पहिरेर गरेका कामहरू नै तपाईँको अगाडि स्वीकार योग्य हुन्छ, नत्र त कुनै पनि कुरा स्वीकार योग्य हुँदैन। हाम्रो क्रियाकलापहरू तपाईँको अगाडि फोहोर झुत्रो जस्तै हुन्छ भन्नुभएको छ प्रभु। आज हामीले बुझिरहेका छौँ, धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई। तपाईँको प्रशंसा र तपाईँको महिमा हामी गर्दछौँ। र योभन्दा अझै उता पनि हामीले धेरै कुराहरू तपाईँले हामीलाई बुझाउँदै लिएर जानुहुनेछ, हामीले बुझ्नेछौँ भोलिको दिन पनि भनी हामी एकदमै निर्धक्क छौँ, एकदमै विश्वस्त छौँ प्रभु। तपाईँकी प्रशंसा र महिमा हामी गर्दछौँ। र आजको यो क्लास हामी यही नै राख्दछौँ। म यहाँ विद्यार्थीहरूलाई र जतिले पनि आज लाइभ हेरिरहनु भएको छ त्यहाँ सबैलाई पनि म आशिष दिँदछु प्रभु। तपाईँको आशिषले नै तपाईँले भरिपूर्ण उहाँहरूलाई पार्नु भएको छ। आजको दिनको उहाँको जीविका र जीवन एकदमै आशिषमय, आनन्दमय, खुसी र आनन्दले भरिएको एउटा रहेको होस् प्रभु। र साँच्चै नै एकदमै म त ख्रिस्टको धार्मिकता हुँ भनेर चाहिँ त्यो सचेतपनमा, त्यो चेतनामा एकदमै जागा रहेर प्रभु, 100% जागा रहेर यहाँहरू जिउन सकेको होस् भन्ने म प्रार्थना गर्दछु। कुनै कुराले उहाँहरूलाई खिन्न नतुल्याएको होस्, निम्न नतुल्याएको होस् र प्रभु नहोच्याएको होस् प्रभु। होच्याउने कुराहरूको अगाडि पनि उहाँहरू सिट ठाडो पारेर म त ख्रिस्टमा परमेश्वरको धार्मिकता भइसकेको छु भनेर, म परमेश्वरको बराबरीमा आइसकेको छु भनेर घमण्ड गर्ने होइन तर गर्व गरेर अगाडि बढ्न सकेको हुन् भनी म प्रार्थना गर्दछु। तपाईँकै प्रशंसा र तपाईँकै महिमा गर्दछु र सबै कुरालाई तपाईँको हातमा राख्दछु। र यो क्लासलाई पनि प्रभु म तपाईँ पवित्र आत्माको मोहर लगाउँदछु, ताकि कसैले पनि कसैको हृदय र विचारदेखि अब यो शिक्षालाई खोसेर लिएर जान नसकोस् र सक्ने छैन। धन्यवाद तपाईँलाई। सबै बिन्ती प्रार्थना